धन्यवाद र जयमसी टक्र्याउन चाहन्छु। र विशेष गरेर हामीले यो लगातार रूपमा परमेश्वरको राज्यको विषयमा केही क्षेत्रहरूलाई हामीले हेर्ने कोसिस गरिराखेका छौँ, बुझ्ने कोसिस गरिराखेका छौँ। अनि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, जति मैले तपाईँहरूको बिचमा प्रकाश पारिराखेको छु त्यो नै सबै परमेश्वरको राज्यको विषयको बुझाइको अन्त्य होइन। म यसरी विश्वास गर्छु तपाईँले केही न केही चाहिँ परमेश्वरको राज्यको सन्दर्भमा केही न केही सिक्नुहुनेछ र तपाईँलाई सिक्नको लागि यो सुरुवात हुनेछ र परमेश्वरको राज्यको विषयमा सिकाइको सुरुवात हुनेछ र तपाईँले सिक्ने कुराको एउटा फाउन्डेसन लगाउनु हुनेछ र यसलाई अझै गहिरो रूपमा सिक्दै जानुहुनेछ र हामी सिक्दै जानेछौँ। अनि मैले जानेको कुरा चाहिँ अन्तिम होइन र परमेश्वरले हामीलाई सिकाउन चाहेको कुरा पनि परमेश्वरको राज्यको विषयमा यो नै अन्त्य चाहिँ पक्कै पनि होइन र हामीले सिकिराखेका छौँ। अनि यसको मतलब यो पनि होइन कि मैले सिकाएको सबै कुराहरू नयाँ छन्, त्यो पनि होइन। हामीले सिकिराखेकै कुराहरूलाई हामीले क्रमबद्ध तरिकाले अलि सिक्वेन्स तरिकाले सिस्टमेटिक तरिकाले हामीले सिक्ने कोसिस गरेको मात्रै हो। यो त तपाईँ र मैले सायद कतिपल्ट हामीले सिकाइसकेको कुराहरू पनि हुनसक्छ, कतिपल्ट हामीले धेरैपल्ट सिकिराखेको कुराहरू पनि हुनसक्छ र तपाईँ र मेरो सिकाइ र सिकाउने कार्यहरूलाई लगातार गर्नको लागि अझै क्रमबद्ध तरिकाले सिस्टमेटिक तरिकाले अगाडि बढाउनको लागि यसले केही न केही अलिकति भए पनि तपाईँ र मलाई सहायता गर्छ भन्ने कुरामा म विश्वास गर्दछु। अनि तपाईँको बिचमा म यति बेला परमेश्वरको वचनलाई अगाडि बढाउने क्रममा म परमेश्वरलाई र सम्पूर्ण इन्टायर इपिएम टिमलाई पनि धन्यवाद दिँदै म परमेश्वरको वचनलाई अगाडि बढाउन चाहन्छु। र विशेष गरेर मैले अस्ति तपाईँहरूको बिचमा गर्दै गरेको वचन चाहिँ बोल्दै गरेको वचन चाहिँ के थियो भन्दाखेरि नेचर अफ किङडम अथवा किङडम्स ग्लोरी, अघि परमेश्वरको राज्यको महिमा अथवा परमेश्वरको राज्यको स्वभावको विषयमा मैले तपाईँलाई केही कुरा बताइराखेको थिएँ। अनि मैले तपाईँलाई यहाँनिर बताउँदै गर्दाखेरि चाहिँ अस्ति मैले तपाईँलाई भने त्यो परमेश्वरको राज्य चाहिँ हामी सबैभन्दा पहिला मैले तपाईँलाई भन्दै गर्दाखेरि दुईवटा कुराले इङ्कित गर्छ। एउटा चाहिँ तपाईँ र मेरो हामी आफैलाई, हाम्रो व्यक्तिगत आत्मिक मनुष्यता नै परमेश्वरको राज्य हो भनेर मैले तपाईँलाई बताइराखेको थिएँ। अनि मैले अर्को नम्बरमा परमेश्वरको राज्यको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको इच्छाको जब परमेश्वरको राज्य अथवा परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा हुन्छ तब परमेश्वरको राज्य हाम्रो जीवनमा आउँछ भन्ने कुरा मैले गरिराखेको थिएँ भने अर्को नम्बरमा चाहिँ परमेश्वरले साँचेर राख्नु भएको युग, जुन युग चाहिँ आउनेवाला छ अघि त्यो भन्ने कुरालाई पनि, जसलाई चाहिँ म फिजिकल अथवा भिजिबल किङडम भनेर मैले तपाईँलाई बताइराखेको थिएँ। अनि परमेश्वरले चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ दुईवटा कुरा गर्नुभएको छ। परमेश्वरको राज्य प्रत्यक्ष रूपमा आउँदैन पनि भन्नुभएको छ। त्यो प्रत्यक्ष रूपमा आउँदैन भनेको चाहिँ त्यो प्रेजेन्ट कन्टेक्स्टलाई अघि उहाँले बोल्दै गर्नुभएको सन्दर्भलाई उहाँले भन्नुभएको हो भने, अनि फेरि परमेश्वरको राज्यको विषयमा कतिवटा खण्डहरूमा लेखिएको छ। अनि यो प्रकाशित वाक्यमा लेखिएको कुराहरू, दानियलको किताबमा लेखिएको कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ अब आउने प्रत्यक्ष युगको विषयमा, प्रत्यक्ष परमेश्वरको राज्य जसले चाहिँ परमेश्वर स्वयंले प्रत्यक्ष रूपमा तपाईँ र मेरो जीवनमा राज्य गर्नुहुनेछ, यस पृथ्वीमा स्वर्गमा राज्य गर्नुहुनेछ भन्ने कुरालाई इङ्गित गर्दछ। र हामीले फोकस गरिराखेको कुरा चाहिँ के हो भन्दा अहिले वर्तमानमा परमेश्वरले कसरी राज्य गरिराख्नु भएको छ अनि वर्तमानको राज्य चाहिँ को हो भन्ने विषयमा मैले तपाईँहरूलाई बेसी रूपमा बताइराखेको छु। अनि यसो गर्दै गर्दाखेरि चाहिँ यो दुवैवटा कुरा, परमेश्वरको राज्यको फ्लेभर, परमेश्वरको राज्यको नेचर चाहिँ भावी युग पनि हो, भावी युगको विषयमा पनि हो यो भने, अहिले हामी भित्र हुँदै गरेको राज्यको विषयमा पनि हो। अनि यसरी भन्दै गर्दाखेरि मैले तपाईँलाई के भन्दै थिएँ अस्ति भन्दाखेरि, जब यो परमेश्वरको राज्य हामी हो भने चाहिँ के हो भन्दा जब परमेश्वरको राज्य चाहिँ हाम्रो जीवनमा मेनिफेस्ट हुन सुरु गर्छ, परमेश्वरको राज्य चाहिँ प्रकट हुन सुरु गर्छ, त्यो सबैभन्दा बेसी मूल्य तिर्नको लागि उत्साहित गर्ने किसिमको हुन्छ। अथवा परमेश्वरको राज्यको मेनिफेस्टेसनले, परमेश्वरको राज्यको प्रकटीकरणले तपाईँ र मेरो मूल्यलाई वृद्धि गराउँछ, तपाईँ र मेरो भ्यालुलाई वृद्धि गराउँछ भन्ने कुरा मैले तपाईँलाई अस्ति गर्दै थिएँ। अनि अर्को कुरा चाहिँ मैले तपाईँलाई के गर्दै थिएँ भन्दाखेरि चाहिँ यो चाहिँ वास्तविक र सच्चाहरूले मात्रै जीवन के भन्छ जग्गा पाउने हुन्छ। जब तपाईँ र मेरो जीवनमा परमेश्वरको राज्यको प्रकटीकरण हुन सुरु गर्छ, साँचो व्यक्तिहरू, जेन्युइन व्यक्तिहरू मात्रै हामीतिर केन्द्रित हुन्छन्। बाँकी व्यक्तिहरू चाहिँ विकर्षण हुँदै जान्छन्। बाँकी व्यक्तिहरू चाहिँ उनीहरू हामीप्रति त्यस्तो वैरभाव राखे नराखे तापनि उनीहरू त्यति बेसी हामी प्रति आकर्षित हुन सक्दैन। अनि
हामी त्यो तर्फ को कस्तो व्यक्तिहरू आकर्षित हुँदैछन् भन्ने कुराले चाहिँ हामी को हौँ र हामी के हौँ भन्ने कुराको निर्धारित गरिराखेको हुन्छ। जस्तै फुलमा चाहिँ माउरी आकर्षित हुन्छ भने एकदम फोहोर कुराहरूप्रति विभिन्न किसिमको नराम्रो किसिमको झिँगाहरू आकर्षित भइराखेका हुन्छन्। त्यसरी नै तपाईँ र मेरो जीवन कस्तो हुँदैछ भन्ने कुरा चाहिँ कस्तो मानिसहरू हामीप्रति आकर्षित हुँदैछ भन्ने कुराले इङ्गित गर्दछ। जब सच्चा र अनि त्यस पछाडि जेन्युइन व्यक्तिहरूले, सही व्यक्तिहरूले, साँचो व्यक्तिहरूले तपाईँ र मेरो जीवनप्रति उनीहरू आकर्षित हुँदैछन् भनेदेखि चाहिँ हाम्रो जीवनमा परमेश्वरको राज्यको प्रकटीकरण हुँदैछ भन्ने कुरा हामीले बुझ्नुपर्ने कुरा हुन्छ। अनि मैले अर्को कुरा के भन्दै थिएँ भन्दाखेरि कष्ट र पापमुक्त ठाउँ भन्दैछ। परमेश्वरको राज्य जब हाम्रो जीवन पहिलो नम्बरमा त आउने युगमा पनि त्यहाँनिर कष्ट हुँदैन, त्यहाँनिर पाप हुँदैन, त्यहाँनिर पापले राज्य गर्दैन। अनि जति बेसी तपाईँ र मेरो जीवनमा परमेश्वरले राज्य गर्न सुरु गर्नुहुन्छ तब त्यति बेसी तपाईँ र मेरो जीवनमा, हाम्रो जीवनमा विभिन्न किसिमको कष्टहरू, भन्नुको मतलब चाहिँ कष्टको प्रभावहरू भन्छु म अहिलेको हकमा चाहिँ, कष्टले ल्याउने प्रभावहरू र पापहरूले चाहिँ हाम्रो जीवनमा प्रभाव पार्न छोड्छ र परमेश्वरको आनन्दले हाम्रो जीवनमा प्रभाव पार्न सुरु गर्छ। अनि जब परमेश्वरको राज्यले तपाईँ र मेरो जीवनमा राज्य गर्न सुरु गर्छ, त्यो चाहिँ हाम्रो जीवनमा आएको क्षणिक हल्का कष्टहरू पनि नगण्य हुन्छ र भविष्यमा आउने महिमाले चाहिँ तपाईँ र मलाई प्रफुल्लित बनाउँछ। त्यो महिमाले चाहिँ तपाईँ र मेरो जीवनलाई चाहिँ सही मार्गतर्फ डोर्याउँछ भन्ने कुरा मैले तपाईँलाई गरिराखेको थिएँ भने अर्को नम्बरमा मैले तपाईँलाई के भन्दै थिएँ भन्दाखेरि शान्तिपूर्ण तथा उन्नतिशील युग। तपाईँले हेर्नुभयो भने यसै 32 1 देखि 8 मा हेर्नुभयो भने त्यहाँनिर भावी एउटा राज्यको एउटा महिमाको विषयमा त्यहाँनिर लेखिएको छ। जसरी त्यो राज्य, परमेश्वरको राज्य चाहिँ एकदमै शान्तिपूर्ण र प्रगतिशील हुन्छ, त्यसरी नै आज परमेश्वरको राज्य बोक्ने व्यक्तिहरूको जीवन चाहिँ शान्तिपूर्ण र प्रगतिले भरिएका हुन्छन् भन्ने कुरा मैले बताइराखेको थिएँ। किनभने त्यतिखेर काम गर्ने नेचर चाहिँ यतिखेर पनि काम गर्छ। तपाईँले कुनै पनि बिउलाई चाहिँ जहाँनिर छरिएको हुन्छ त्यो चाहिँ त्यसले आफ्नो नेचर प्रकट गर्छ। जब उम्रिनु सुरु गर्छ त्यसको नेचर त्यसले प्रकट गर्न सुरु गर्छ। अनि मैले यसरी भन्दै थिएँ अस्ति तपाईँहरूलाई, पूर्णता र सुरक्षित ठाउँ, अघि परमेश्वरको राज्य चाहिँ पूर्णता र सुरक्षित ठाउँ हो। त्यहाँनिर पूर्णता हुन्छ, त्यहाँनिर सुरक्षाले भरिएको हुन्छ। अनि जब हामी परमेश्वरको राज्यले भरिँदै जान्छौँ, हामीभित्र परमेश्वरको, हाम्रो आत्मामा परमेश्वरको सुरक्षा, हाम्रो प्राणमा परमेश्वरको सुरक्षा, हाम्रो शरीरमा परमेश्वरको सुरक्षा, हाम्रो सेवकाईमा परमेश्वरको सुरक्षा, हाम्रो परिवारमा परमेश्वरको सुरक्षा र हाम्रो सेवकाईहरूमा परमेश्वरको सुरक्षाहरूलाई, हाम्रो व्यवसायहरूमा परमेश्वरको सुरक्षालाई हामी अनुभूति गर्न सुरु गर्छौँ भनेर मैले अस्ति तपाईँलाई भनिराखेको थिएँ। यसै अनि अर्को कुरा मैले तपाईँलाई के कुरा बताइराखेको थिएँ बताउन चाहन्छु भन्दाखेरि चाहिँ यसै युगमा पनि अनुभव गर्न सकिने हुन्छ त्यो परमेश्वरको राज्य चाहिँ। त्यही कारणले गर्दाखेरि पहिलो कोरिन्थी 4:8 के भन्छ भन्दाखेरि चाहिँ तिमीहरू अब तृप्त भइसकेका छौ, अब चाहिँ राज्य गरेदेखि त हुने थियो भनेर पावलले कोरिन्थीको मण्डलीलाई भनेको हामी पाउँछौँ। अघि त हामी पनि तिमीहरूसँगै राज्य गर्नेछौँ भन्नुको मतलब चाहिँ हामीले त्यो राज्य भोलि पर्सि प्रभुसँग राज्य गर्नेछौँ मात्रै होइन, परमेश्वर प्रभुसँग चाहिँ हामी अहिले पनि राज्य गर्नुपर्ने हुन्छ। बादमा म तपाईँलाई यो विषयमा बताउन चाहन्छु। अघि यो चाहिँ अहिले वर्तमानमा पनि राज्य गर्न सकिने राज्य हो। अघि परमेश्वरको राज्य चाहिँ भोलि पर्सि आउँछ र भोलि पर्सि राज्य गरौँला, हो त्यो पनि हो। तर हामीले अहिले पनि हामीले प्रभुसँगै भएर राज्य गर्नुपर्ने हुन्छ। अघि प्रभुको खातिर, प्रभुको तर्फबाट भएर राज्य गर्नुपर्ने हुन्छ। तर त्यतिखेर गरिने राज्य र अहिले गरिने राज्यमा अलिकति स्लाइट डिफरेन्ट चाहिँ पक्कै पनि छ। र यसो भन्दै गर्दाखेरि चाहिँ अर्को कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको इच्छाले राज्य गरेको ठाउँ, त्यो परमेश्वरको राज्य भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको इच्छाले राज्य गरेको ठाउँ हो। जब हामीभित्र परमेश्वरको राज्यले स्थान पाउँदै जान्छ त्यति बेसी हामी परमेश्वरको इच्छाद्वारा हामी सञ्चालित हुन सुरु गर्छौँ। परमेश्वरको इच्छा प्रबल हुन सुरु गर्छ। परमेश्वरको इच्छाले हाम्रो इच्छामाथि चाहिँ जित्न सुरु गर्छ र त्यो माथि चाहिँ उहाँले अधिपत्य जमाउन सुरु गर्नुहुन्छ। अघि परमेश्वरको इच्छाले राज्य गरेको ठाउँ भएकोले गर्दा मत्ती 6:10 तपाईँले पढ्नुहुन्छ, तपाईँको राज्य आओस् र तपाईँको इच्छा जस्तो पृथ्वीमा छ, स्वर्गमा छ, यस्तै पृथ्वीमा पुरा होस् भनेको कुरा पनि हामी देख्छौँ, हामी सुन्छौँ। ओके, अर्को सन्दर्भमा भन्ने हो भनेदेखि चाहिँ परमेश्वरको महिमाले पूर्ण भएको ठाउँ। परमेश्वरको राज्य भनेको चाहिँ के हो भने त्यो परमेश्वरको राज्यभित्र चाहिँ परमेश्वरको महिमाले पूर्ण भएको हुन्छ। परमेश्वरको महिमाको विषय मैले अस्ति नै इपिएमको सेवकाईमा नै कतिपल्ट मैले बताएको छु। परमेश्वरको महिमा भनेको चाहिँ परमेश्वरको स्वभाव हो, परमेश्वरको उपस्थिति हो र ख्रीष्ट येशू स्वयं पनि परमेश्वरको महिमा हुनुहुन्छ भन्ने कुरा मैले बताइराखेको थिएँ। अनि परमेश्वरको महिमा भनेको चाहिँ परमेश्वरको कार्यको प्रकटीकरण पनि हो भनेर मैले बताइराखेको थिएँ। अर्को शब्दमा भन्यो भने परमेश्वरको महिमा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको प्रकटित उपस्थिति पनि हो भनेर मैले तपाईँलाई भनिराखेको थिएँ। त्यो चाहिँ कहाँनिर देख्छौँ भन्दाखेरि चाहिँ
पुरानो नियममा जब इजरायलीहरू चाहिँ हिँडिराखेका थिए बादलको जस्तो बादलमा परमेश्वरको महिमा देखिए भनेको हामी देख्छौँ। अनि परमेश्वरको महिमा भनेको चाहिँ परमेश्वरको स्वभाव पनि हो, परमेश्वरको नेचर, परमेश्वरको चरित्र पनि हो। त्यसले गर्दाखेरि परमेश्वरको महिमा ले पूर्ण ठाउँ भनेको चाहिँ के हो भने जति बेसी हाम्रो जीवनमा परमेश्वरले राज्य गर्नुहुन्छ त्यति बेसी मानिसहरूले पनि हाम्रो जीवनमा परमेश्वरको उपस्थितिलाई, परमेश्वरको स्वभावलाई, परमेश्वरको कार्यलाई देख्न सुरु गर्छ। अघि त्यति नै बेसी हामीले पनि हाम्रो जीवन त्यो कुरालाई महसुस गर्न सुरु गर्छौँ। किनभने त्यो परमेश्वरको राज्य चाहिँ परमेश्वरको महिमाले पूर्ण हो। त्यसै कारणले गर्दाखेरि जति बेसी हाम्रो जीवनमा परमेश्वरले राज्य गर्नु पाउँछ, प्रभु येशू ख्रीष्टले राज्य गर्नु पाउनुहुन्छ, प्रभु येशू ख्रीष्टको अधिपत्यलाई हामीले स्वीकार गर्न सुरु गर्छौँ, त्यति नै बेसी हामी उहाँको महिमालाई पनि प्रकट गर्न सुरु गर्छौँ। अनि मानिसहरूले हाम्रो जीवनमा परमेश्वरको महिमालाई देख्न सुरु गर्छ भन्ने कुरा हो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको राज्यको नेचर, परमेश्वरको राज्यको स्वभाव चाहिँ के हो भन्दाखेरि यो नहल्लिने र अन्त नहुने राज्य हो। अघि यशाया 9:7 तपाईँले हेर्न सक्नुहुन्छ, दानियल 2:44 पनि हेर्न सक्नुहुन्छ र हिब्रू 12:28 भन्छ यसै कारणले गर्दाखेरि नहल्लिने राज्य पाएर चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिउँ भनेको छ। त्यहाँदेखि अगाडि अलिकति माथि पढ्नुभयो भने तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ त्यहाँ के देख्नुहुन्छ भन्दाखेरि चाहिँ अब परमेश्वरले फेरि एकपल्ट फेरि म पृथ्वीलाई हल्लाउनेछु र स्वर्गलाई पनि हल्लाउनेछु। पृथ्वी र स्वर्गलाई नै उहाँले हल्लाउनु हुनेछ, तर पनि उहाँको राज्य चाहिँ कहिले पनि हल्लिने छैन। अब यो पृथ्वीमा हुँदै गरेको, यो संसारमा हुँदै गरेको विभिन्न कुराको एउटा हल्लिने कुराहरू, सेकिङ भन्ने कुराहरू आइराखेको छ। हो कि यो कोरोना भाइरसले पनि धेरै कुरालाई हल्लाएको छ। हो कि धेरैजनाको सेवकाईलाई हल्लाएको छ, धेरैजनाको विश्वासलाई हल्लाएको छ, धेरैजनाको आर्थिक अवस्थालाई हल्लाएको छ, धेरैजनाको सम्बन्धहरूलाई हल्लाएको छ। हो कि अनि धेरै कुराहरूलाई हल्लाउँदै गर्दाखेरि चाहिँ के कुरा चाहिँ परमेश्वरले जस्तो सुकै हल्लाइमा, जस्तो सुकै सेकिङको अवस्थामा पनि हल्ल्याउने कुराहरू आउँदाखेरि पनि स्थिर रहने कुरा चाहिँ परमेश्वरको राज्य मात्रै हो। अनि जब हाम्रो जीवनमा विभिन्न किसिमको हल्लाउने कुराहरू आउँछ त्यतिखेर चाहिँ हाम्रो जीवनमा जो परमेश्वरको राज्यको पक्षको छैन त्यो चाहिँ हाम्रो जीवनबाट खतम भएर जान्छ, त्यो चाहिँ हाम्रो जीवनबाट सकिएर जान्छ प्रियहरू। अनि तपाईँ र मेरो जीवनमा पनि, हाम्रो सेवकाईहरूमा पनि परमेश्वरको राज्य आएको छैन भने, जुन सेवकाईमा परमेश्वरको राज्य आएको छैन त्यो हल्लाइले, त्यो सेकिङले चाहिँ तपाईँ र मेरो जीवनबाट त्यो कुराहरूलाई हल्लाइदिनेछ, त्यो कुरालाई उखेलेर फ्याँकिदिनेछ। अनि जुन क्षेत्रमा परमेश्वरको राज्य, जुन हाम्रो व्यवसायहरूमा परमेश्वरको राज्य आएको छैन त्यो व्यवसाय पनि हल्लिन सक्छ। जुन कार्यहरूमा परमेश्वरको राज्य आएको छैन त्यो सबै कार्यहरू पनि हल्लिन सक्छ। अनि हामीले परमेश्वर हाम्रो इभन विश्वासको जगहरू पनि यदि त्यो जगहरूमा चाहिँ परमेश्वरको राज्य आएको छैन भने त्यो कुराहरू हल्लिन सक्छ। त्यसै कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीले चाहिँ हाम्रो जीवनमा परमेश्वरको राज्य आएको छ कि छैन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको सेवकाईमा, तपाईँको इच्छामा, तपाईँको जीवनमा, तपाईँको परिवारमा पनि अघि परमेश्वरको राज्य आएको छैन भने त्यो परिवार पनि हल्लिन सक्छ। कतिवटा श्रीमान श्रीमतीको सम्बन्धहरू पनि हल्लिएको हामी देख्छौँ। अनि त्यो सम्बन्धहरू हल्लिएको कारण पनि के हो भन्दाखेरि त्यहाँ चाहिँ त्यो सम्बन्धभित्र परमेश्वरको राज्य नआइपुगेको हुनसक्छ। अघि धेरैको सेवकाईहरू हल्लिएको छ, धेरै कुराहरू हल्लिएको छ। किन हल्लिँदैछ भन्दाखेरि चाहिँ हामीले त्यो ठाउँमा परमेश्वरको राज्यलाई ल्याउन सकिराखेको छैनौँ। किन भन्दाखेरि चाहिँ परमेश्वरको राज्य वन्स त्यो ठाउँमा परमेश्वरको राज्य आयो भनेदेखि चाहिँ त्यो ठाउँ चाहिँ हल्लाउन नसकिने हुनेछ भनेर परमेश्वरको वचनले नै हामीलाई हिब्रू 12:28 बताएको हामी देख्छौँ। ओके, यो चाहिँ नहल्लिने राज्य हो यशाया 9:7 अनि यो चाहिँ वृद्धि भइरहने राज्य हो। त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरको राज्य सही तरिकाले हाम्रो जीवनमा, हाम्रो हृदयमा, हाम्रो आत्मामा आएको छ कि छैन, हाम्रो इच्छाहरूमा आएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब अर्को कुरा म तपाईँलाई कहाँ लान चाहन्छु भन्दाखेरि नेचर अफ किङडम त हामीले सक्यौँ। अर्को कुरा चाहिँ के हो भन्दा किङडम कन्स्टिट्युसनमा म लान चाहन्छु, राज्यको संविधान अथवा व्यवस्थाको विषयमा तपाईँलाई म लान चाहन्छु। अब किङडम कन्स्टिट्युसनको विषयमा अनि धेरैजना बाइबलविदहरूको व्याख्या अनुसार, धेरैजना बाइबलविदको व्याख्या अनुसार चाहिँ मत्ती 5:1 देखि उता मत्ती 7:28 चाहिँ हामी डाँडाको उपदेश भनेर त्यहाँनिर भन्छ। अघि यो के भन्छ, सेन्ट अगस्टिन भन्ने एकजना व्यक्तिले चाहिँ यसलाई डाँडाको उपदेश भनेर नाम पनि दिनुभएको छ। अघि मत्ती 5:1 देखि 7:28 त्यसलाई चाहिँ हामी के भन्छौँ भने डाँडाको उपदेश भन्छौँ। अनि धेरैजना प्रभुको जनहरूले चाहिँ यसलाई के भनेको छ भन्दाखेरि चाहिँ किङडम कन्स्टिट्युसन। अघि यो राज्यको संविधान, परमेश्वरको राज्यको संविधान। किनभने प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वरको राज्यको विषयमा प्रचार गर्नुभयो। अनि त्यहाँनिर डाँडाको उपदेशलाई तपाईँले हेर्न थाल्नुभयो भने चाहिँ त्यहाँदेखि उता चाहिँ उहाँ डाँडाबाट नओर्लिन्जेलसम्म, है 8 देखि चाहिँ तपाईँले
अध्याय 8 को 1 देखि उता चाहिँ उहाँ डाँडाबाट ओर्लिनु भएपछि भनेर भन्नुभएको छ। भन्नुको मतलब चाहिँ तपाईँले भन्नुभयो मत्ती 5 को 1 देखि 7 को 28 सम्मको सबै शिक्षाहरू चाहिँ उहाँले डाँडामा दिनुभएको हो। यसलाई डाँडाको उपदेश भन्न सकिन्छ। यहाँ भएको सबै डाँडाको उपदेशहरूलाई चाहिँ हामी किङडम कन्स्टिट्युसन भनेर भनिएको छ। यसलाई सारमा व्याख्या गर्नुभन्दा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हामी चाहिँ आत्माको सुन्नुहोस् है, हाम्रो अब अहिले हामीलाई दिएको व्यवस्था अथवा कन्स्टिट्युसन अथवा नियम अथवा कानुन म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिलेको वर्तमान समयमा क्रिस्ट क्रुसीकरण भइसके पछाडि चाहिँ हामीलाई दिएको व्यवस्था भनेको चाहिँ आत्माको व्यवस्था हो कि रोमी 8 को 2 अनुसार चाहिँ अबदेखि उसो क्रिस्ट येशूमा हुनेलाई दण्डको आज्ञा छैन, किनभने क्रिस्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट अलग गराएको छ, स्वतन्त्र पारेको छ भनेर भनेको हामी भन्छ रोमी 8 को 2। अहिलेको व्यवस्था, अहिलेको कन्स्टिट्युसन भनेको चाहिँ आत्माको कन्स्टिट्युसन हो, आत्माको व्यवस्था हो। अब आत्माको व्यवस्था के हो भन्दाखेरि चाहिँ नि तपाईँले हेर्नुभयो भने गलाती 5 को म यो मत्ती 5 को 1 देखि उता 7 को 28 सम्मको सबै व्यवस्थालाई पुरा गर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ गलाती 5 को 22 र 23 हो कि गलाती 5 सबैलाई थाहा छ। गलाती 5 को 22 23 हामी सबैलाई कन्ठै छ। म पनि एकपल्ट तपाईँलाई म अलिकति यो विषयमा व्याख्या गर्न चाहन्छु। गलाती 5 को 22 र 23 यसलाई हामी आत्माको फलहरू पनि भन्छौँ, तर वास्तवमा यो आत्माको फल भन्दै गर्दाखेरि यो चाहिँ के पनि हो भन्दाखेरि चाहिँ हामीलाई परमेश्वरले दिनुभएको राज्य गर्ने एउटा संविधान पनि हो कि परमेश्वरको राज्य गर्नको लागि, परमेश्वरको राज्यमा राज्य गर्नेहरूको लागि एउटा संविधान पनि हो। अनि यहाँनिर के लेखेको छ म तपाईँको अगाडि पढ्नेछु भन्दाखेरि तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ताका विरुद्धमा कुनै व्यवस्था छैन। विरुद्धमा कुनै व्यवस्था छैन भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि यति पुरा गर्ने मान्छेले कम्प्लिटली व्यवस्था नै पुरा गरेको हुन्छ। जति बाइबलमा यो गर त्यो गर भनेर लेखेको सबै व्यवस्था नै यो कुरा पुरा गर्ने मान्छेले पुरा गर्छ। यस्ताका विरुद्धमा कुनै किसिमको व्यवस्था छैन। अब यहाँनिर प्रभुले भन्नुभयो प्रेमले सबै किसिमको व्यवस्थालाई पुरा गरेको हामी देख्छौँ। प्रभु यीशु ख्रीष्ट स्वयंले पनि भन्नुभयो 10वटा आज्ञा चाहिँ प्रेमले, अघि परमेश्वरलाई प्रेम गर भन्नेले अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर भन्नेले सबै व्यवस्था पुरा गरेको छ भन्छ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि त्यो व्यवस्था चाहिँ प्रेमद्वारा मात्रै पुरा हुन सक्दो रहेछ। अनि त्यो प्रेम चाहिँ आत्माद्वारा मात्रै पुरा हुन सक्छ। किन भन्दाखेरि चाहिँ प्रेम चाहिँ तपाईँ र मैले पवित्र आत्माद्वारा मात्रै हामी प्राप्त गर्छौँ। तपाईँले हेर्नुभयो भने रोमी 5 को 5 मा यसरी लेखिएको छ आशाले निराशा गराउँदैन, किनभने हामीलाई दिएको पवित्र आत्माद्वारा हामीमा उहाँले चाहिँ आफ्नो प्रेम खन्याउनु भएको छ। परमेश्वरले आफ्नो प्रेम खन्याउनु भएको छ, त्यो चाहिँ पवित्र आत्माद्वारा खन्याउनु भएको छ। अनि त्यो प्रेम खनाउँदै गर्दाखेरि चाहिँ उहाँले हामीलाई दिनुभएको यो 9वटा कन्स्टिट्युसन, तपाईँ र मैले पाएको 9वटा कन्स्टिट्युसन म तपाईँलाई अलिकति सविस्तार अलिकति व्याख्या गर्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ अब यो संसारमा भएका तत्त्वहरू जसले हामीमाथि राज्य गर्न चाहन्छन्, ओके, कतिवटा तत्त्वहरू छ जसले सेटनिक एजेन्डा, पापको एजेन्डा पनि भन्न सक्छौँ। त्यो एजेन्डामाथि चाहिँ यो 9वटा कुराले चाहिँ कम्प्लिटली राज्य गर्न सक्छ। जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु। प्रेमले चाहिँ घृणामाथि राज्य गर्छ, ओके, लभ विच रुल्स ओभर हेट्रेड। यदि हामी भित्र परमेश्वरको प्रेम छ भने चाहिँ यो पृथ्वीमा राखेको दुष्टले राखेको कि एउटा आत्मिक शत्रुले राखेको एउटा हेट्रेड अथवा घृणामाथि चाहिँ हामीले हाम्रो प्रेमद्वारा हामी राज्य गर्न सक्छौँ। उसले चाहिँ हामीलाई घृणाद्वारा राज्य गर्न चाहन्छ। हामी कोही व्यक्तिले घृणा गर्दा हामीले पनि त्यो व्यक्तिलाई घृणा गरिरहन्छौँ भने चाहिँ अब हामीलाई त्यो घृणाले राज्य गर्यो। तर कोही व्यक्तिले हामीलाई घृणा गर्दा गर्दै हामी भित्र हाम्रो शत्रुता वैरभाव राख्दै पनि हामीले त्यो व्यक्तिलाई प्रेम गर्छौँ भने चाहिँ फेरि हामीले त्यो व्यक्तिमाथि राज्य गर्यौँ। त्यसै कारणले गर्दाखेरि प्रभुले आफ्नो शत्रुलाई प्रेम गर भन्नुभएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो शत्रुमाथि चाहिँ एउटा कुराले काम गर्दैछ, त्यो चाहिँ के हो भन्दाखेरि घृणा भन्ने शब्दले तपाईँ र मेरो जीवनमा काम गरिराखेको छ। त्यो तत्त्वले तपाईँ र ममाथि राज्य गर्न खोजिराखेको छ। तर जब तिमी त्यो व्यक्तिलाई प्रेम गर्छौ भनेदेखि चाहिँ घृणामाथि चाहिँ जहिले पनि प्रेम मात्रै सफल हुन्छ। घृणामाथि चाहिँ प्रेमले मात्रै राज्य गर्न सक्छ, विजय गर्न सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई शत्रुलाई प्रेम गर भनेको चाहिँ शत्रुमाथि तिमी राज्य गर्न चाहन्छौ भने प्रेम भन्ने एउटा हतियारलाई प्रयोग गर। ओके, जब तिमीले यो पृथ्वीका शत्रु तपाईँ र मैले चाहिँ प्रेमै गर्नु नहुने शत्रु भनेको चाहिँ आत्मिक शत्रु मात्रै जो चाहिँ दियाबलस हो। दियाबलसलाई चाहिँ म तपाईँलाई प्रेम गर्नुहोस् भनेर प्रभुले भन्नुभएको छैन, म तपाईँलाई भन्दै। तर देखिने शत्रुहरू जो व्यक्तिमाथि चाहिँ दियाबलसको एजेन्डाहरू काम गरिराखेका हुन्छन्, जो व्यक्तिहरूमाथि चाहिँ दियाबलसको हतियारहरू त्यसको आक्रमण गर्ने हतियारहरू काम गरिराखेका हुन्छन्, त्यो व्यक्तिको जीवनमाथि तपाईँ र मैले राज्य गर्नुपर्छ भने चाहिँ हामीले प्रेमद्वारा चाहिँ त्यो
त्यो कुराप्रति हाम्रो घृणामाथि हामीले राज्य गर्न सक्छौँ। जब जब तपाईँ र मलाई कोही व्यक्तिलाई हामी घृणा गर्न सुरु गर्छौँ, घृणाले हामीमाथि राज्य गर्यो। तर जब जब हामी प्रेम गर्न सुरु गर्छौँ, हामीले पवित्र आत्मामा भएर त्यो घृणामाथि हामी राज्य गर्न सुरु गर्यौँ। अघि प्रभुले भन्नुभएको छ, आफैलाई मात्रै प्रेम गर्नेले, अघि आफूलाई प्रेम गर्नेलाई त जसले पनि प्रेम गरिराखेकै छ नि, तिमीहरूले चाहिँ आफ्नो शत्रुमाथि के प्रेम गर। भन्नुको मतलब के हो तिमी चाहिँ, तिमी बेटर प्रिभिलेजमा जान चाहन्छौ, तिमी राज्य गर्न चाहन्छौ भने चाहिँ के गर भने चाहिँ तिमीले आफ्नो शत्रुलाई प्रेम गर। अनि अर्को नम्बरमा हेर्ने भने चाहिँ आनन्द भनेको छ, दोस्रो नम्बरमा फल चाहिँ आनन्दले चाहिँ के भन्छ डिप्रेसनमाथि, अघि आनन्दले चाहिँ हामी भित्रको निराशामाथि, आनन्दले चाहिँ हरेसमाथि राज्य गर्न सुरु गर्छ। ओके, उसले चाहिँ विभिन्न किसिमको, हाम्रो शत्रुले चाहिँ हामीलाई राज्य गर्नको लागि चाहिँ विभिन्न किसिमको डिप्रेसनको कुराहरू, विभिन्न किसिमको निराशाको कुराहरू, विभिन्न किसिमको आलस्यताको कुराहरू चाहिँ उसले पठाइराखेको हुन्छ, ताकि चाहिँ हामी त्यही ठाउँमा बन्धनमा पर्न सकौँ। तर परमेश्वरले चाहिँ भित्र हामीलाई अर्को एउटा शक्ति दिनुभएको छ, त्यो शक्ति भनेको चाहिँ आनन्द हो। ओके, जब हाम्रो जीवनमा आनन्द चाहिँ फुटी निस्किनु सुरु गर्छ, डिप्रेसनमाथि चाहिँ त्यो आनन्दले राज्य गर्न सुरु गर्छ। ओके, अनि त्यो आनन्द चाहिँ तपाईँभित्र छ, आफै आफ त्यो आनन्द आउँदैन, तपाईँ र मैले त्यो आनन्दलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। आनन्दलाई एक्टिभेट गर्नुपर्ने छ, जो चाहिँ आत्माको फल भनेको मतलब चाहिँ तपाईँ र मेरो आत्मामा, पवित्र आत्मामा हामी भित्र छ। अनि किन चाहिँ बाहिर ननिस्केको भन्दाखेरि चाहिँ तपाईँ र मैले एक्टिभेट नगरेको कारणले गर्दा। प्रेम हामी भित्रै छ, किन त्यो प्रेम बाहिर निस्किँदैन भन्दाखेरि चाहिँ त्यो प्रेम एक्टिभेट नगरेको कारणले गर्दा। हामी चाहिँ परमेश्वरको प्रेमले प्रेग्नेन्ट भएका व्यक्तिहरू हौँ, परमेश्वरको आनन्दले प्रेग्नेन्ट भएका व्यक्तिहरू हौँ। त्यो प्रेग्नेन्ट भएको व्यक्तिले जब त्यो कुरालाई बाहिर निकाल्नु सुरु गर्छ, त्यो प्रेमलाई, त्यो आनन्दलाई उसले जन्म दिनु सुरु गर्छ। जब ओभर एन्ड ओभर त्यो प्रेमलाई उसले प्र्याक्टिस गर्छ, त्यो प्रेमलाई उसले वृद्धि गराउन सुरु गर्छ, अनि एक दिन चाहिँ उसको बाहिरी जीवनमा, भित्री जीवनमा सबै कुरा नै परमेश्वरको प्रेमद्वारा ऊ गाइडेड हुनु सुरु गर्छ, परमेश्वरको आनन्दद्वारा ऊ गाइडेड हुनु सुरु गर्छ। ओके, अनि अर्को नम्बरमा यहाँ शान्ति छ, जुन शान्तिले चाहिँ के माथि राज्य गर्छ भन्दाखेरि चाहिँ ओके बाहिरी र भित्री जुन सङ्घर्ष छ, ओके विभिन्न किसिमको अशान्ति, ओके विभिन्न किसिमको कन्फ्लिक्ट भइराखेको हुन्छ, तपाईँ र मेरो जीवनमा द्वन्द्वहरू भइराखेको हुन्छ, विचारको द्वन्द्वहरू भइराखेको हुन्छ। ओके, एकदम आँधी तुफान तपाईँले महसुस गरिराख्नु भएको हुन्छ, विभिन्न किसिमको द्वन्द्वद्वारा यो तपाईँ र मेरो दिमागमा, तपाईँ र मेरो विचारमा चाहिँ आँधी तुफान चलिराखेको हुन्छ धेरैपल्ट। अनि त्यसलाई चाहिँ केले राज्य गर्न सक्छ भन्दाखेरि चाहिँ शान्तिले राज्य गर्छ। अनि त्यो शान्ति चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ पवित्र आत्मामा छ, पवित्र आत्माको फल भन्छ। जति बेसी हामी पवित्र आत्मामा फोकस गर्यौँ, त्यति बेसी नै यो शान्ति तपाईँ र मेरो जीवनबाट उम्रेर निस्किन्छ। त्यो शान्ति चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ भाइब्रेट भएर बाहिर निस्किन्छ। हाम्रो फोकस, वाट यु फोकस यु इम्पावर भन्छ। जे कुरामा हामी बेसी फोकस गर्यौँ त्यही कुरालाई हामी शक्तिशाली बनाउँदै जान्छौँ। ओके, शान्तिले चाहिँ सुन्नुहोस् है, शान्ति चाहिँ हाम्रो जीवनबाट निस्किनुको लागि चाहिँ हामीले पवित्र आत्मामा फोकस गर्नुपर्छ, किनभने यो चाहिँ आत्माको फल हो, यो चाहिँ पवित्र आत्माको फल हो। अर्को नम्बरमा के भन्छ भन्दाखेरि प्यासन, धैर्यता, which rules over shortcut achievement and opponent continuous attack भनेको छ, मैले यसरी लेखेको छु। यो चाहिँ धैर्यता के हो भन्दाखेरि चाहिँ नि, धैर्यताले चाहिँ प्यासनले चाहिँ के कुरालाई चाहिँ राज्य गर्छ भन्दाखेरि धेरैपल्ट हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ छिट्टो एकदमै सर्टकट सफलता प्राप्त गरिहालौँ, एकदमै छोटो रूपमा नै हामीले केही कुरालाई प्राप्त गरिहालौँ जस्तो हाम्रो जीवनमा धेरैपल्ट भइराखेको हुन्छ। एकदमै सर्टकट बाटोबाट हामी सफलताको मार्गलाई रोज्ने एउटा टेम्पटेसनमा हामी पर्छौँ। अनि जुन कुरा गर्नको लागि चाहिँ हामीले ईश्वरीय सिद्धान्त भन्दा बाहिर पनि जान कतिपल्ट हामी राजी भइराखेका हुन्छौँ। तर जब हामी भित्र धैर्यताले काम गर्छ, हामीलाई त्यसो गर्न दिँदैन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामीलाई कुनै पनि कुराले लगातार आक्रमण गरिराख्छ, अनि कुनै पनि लामो पछाडि गएर हामीले प्राप्त गर्नुपर्ने एचिभमेन्टहरू छ, त्यो कुरालाई चाहिँ के गर्छ भन्दाखेरि त्यो कुराहरूमा चाहिँ छिटो हतार दुष्टले गराउन चाहन्छ भने चाहिँ यो धैर्यताले त्यो माथि राज्य गर्छ। अघि धैर्यताले चाहिँ छिटै प्राप्त गरिहालौँ र तातै खाउँ जली मरौँ भन्ने किसिमको कुराहरू जो दुष्टबाट आइराखेको हुन्छ, त्यो कुराहरूमाथि राज्य गर्नको लागि परमेश्वरले हामीलाई धैर्यता दिनुहुन्छ। अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ मर्सी, ओके, which rules over lacking, weakness and poverty। मैले यसरी लेखेको छु, जो चाहिँ के हो भन्दाखेरि चाहिँ जो मर्सी अथवा चाहिँ दया, जसले चाहिँ अभावमाथि, कमजोरीमाथि र गरिबीमाथि राज्य गर्छ। अघि आज संसारमा दुष्टले चाहिँ राज्य गरेको कुरा के हो भन्दाखेरि चाहिँ अभाव, अघि अनि त्यस पछाडि तपाईँले हेर्नुभयो भने कमजोरीहरू, विभिन्न किसिमको रोग कष्टहरू, अनि पोभर्टी, गरिबीहरूबाट चाहिँ उसले राज्य गरिराखेको छ। ओके, यो चाहिँ
श्राप हो, पोभर्टी भनेको श्राप हो, गरिबी भनेको श्राप हो। श्रापको कारणले गर्दा हामी गरिब भएको। पहिला पहिला ओरिजिनल तपाईँले हेर्ने हो भनेदेखि मानिसहरू, संसारमा भएका मानिसहरू पनि श्रापको कारणले गर्दाखेरि यो चाहिँ दुष्टको हतियार हो। एकदमै के भन्छ बाइबलले यसरी भनेको छ, मेरो कचौरा भरिएर पकिन्छ। अनि धेरैजनाको कचौरा चाहिँ भरिएर पकिँदैन, चुहेर पकिन्छ। अभावमा टुमटुममा जिन्दगी दिइराखेको हुन्छ। मैले प्रशस्तताको जीवन भनेको करोडपति हुनु भनेको कुरा होइन। फुल सप्लाई तपाईँ र मेरो जीवनको आवश्यकताको परिपूर्ति म गर्दैछु। अघि यो सबै कुरालाई केले चाहिँ राज्य गर्छ भन्दाखेरि चाहिँ दयाले राज्य गरेको हुन्छ। किन भन्दाखेरि चाहिँ आज तपाईँ र मेरो जीवनमा भएका कुराहरू चाहिँ आज अभावमा भएका व्यक्तिहरूसम्म हामी पुग्नु सुरु गर्यो भनेदेखि चाहिँ त्यस पछाडि हाम्रो पनि आवश्यकता पुरा हुन्छ। हामी पनि अभावमा हुँदैनौँ भने त्यो व्यक्तिहरू जो अभावमा छ, त्यो अभावमा भएका व्यक्तिहरू पनि मा पनि प्रशस्तता हुन्छ। अनि यसो गर्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले परमेश्वरको दयालाई हामी प्रकट गरिराखेका हुन्छौँ भनेदेखि चाहिँ दुष्टको एउटा हतियारलाई पनि हामी नष्ट गरिराखेका हुन्छौँ। यो संसार चाहिँ दुष्टले एकदमै खतम गरिराखेको छ। अघि विभिन्न तरिकाले मान्छेहरूलाई नष्ट गरिराखेको छ, अभावद्वारा, अघि विभिन्न तरिकाको कमजोरीहरूद्वारा, गरिबीहरूद्वारा चाहिँ उनीहरूलाई नष्ट गरिराखेको छ। तर परमेश्वरले हामीसँग भएका कुराहरू चाहिँ, हामीसँग भएको प्रशस्तता चाहिँ कोही नभएको व्यक्तिसम्म पुगोस् भन्ने चाहनुहुन्छ। जब यो कुरा पुग्दै गरेको हुन्छ त्यहाँनिर हामीले राज्य गरिराखेका हुन्छौँ। सुन्नुहोस् है, राज्य गरिराखेका हुन्छौँ। विचार गर्नुहोस्, जब तपाईँले जसले गरिबीलाई गरिबहरूलाई चाहिँ उदार चित्तले दिन्छ उसले परमेश्वरलाई चाहिँ ऋण दिन्छ भन्छ बाइबलमा। किन भन्दाखेरि चाहिँ नि उसले परमेश्वरले त्यो कुराबाट राज्य गर्ने कुरा पुर्याइराखेको हुन्छ। अनि अर्को शब्दमा भन्ने हो भने चाहिँ त्यो मानिसको हृदयमा तपाईँले राज्य गर्नु सुरुवात गर्नुहुन्छ जब तपाईँले अभावमा भएका व्यक्तिलाई दिनु सुरु गर्नुहुन्छ, जब तपाईँले गरिबहरूलाई दिन सुरु गर्नुहुन्छ। अनि के हुन्छ भन्दाखेरि चाहिँ आज गरिबहरूलाई दिने व्यक्तिहरू उनीहरूको दिलमा, उनीहरूको हृदयमा चाहिँ उनीहरूले एकदमै बेसी श्रद्धा पाइराखेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उसको हृदयलाई उसले जितेको हुन्छ। अनि यो दिने कुरा चाहिँ सुन्नुहोस् है, दया भन्ने एउटा ठाउँबाट मात्रै निस्किन सक्छ। जब परमेश्वरले तपाईँ र मलाई दया भन्ने कुरा दिनुहुन्छ अब आत्माद्वारा, तब हामीले यो कुराहरूमाथि हामी राज्य गर्न सुरुवात गर्छौँ। अर्को नम्बरमा चाहिँ के हो, गुडनेस, भलाइ, which rules over all kinds of evil। ओके, अनि भलाइ जसले चाहिँ सबै किसिमको खराबीलाई जित्छ। बाइबलले तपाईँले हेर्नु रोमी 12:21 हेर्नु चाहिँ खराबीलाई चाहिँ भलाइले जित भनेको छ। खराबीलाई चाहिँ भलाइले जित। हामीसँग भएको अच्छाइले चाहिँ सबै किसिमको संसारमा भएको खराबीमाथि चाहिँ यसले चाहिँ के गर्छ, विजय गर्छ। अनि विजय मात्रै होइन, त्यो खराबीमाथि उसले राज्य गर्छ, उसले अधिपत्य गर्छ। ओके, त्यो खराबीमाथि चाहिँ उसले राज्य गर्न सुरु गर्छ हामीसँग भएको भलाइले। अर्को शब्दमा फेथफुलनेस भन्छ। फेथफुलनेस व्हिच रुल्स ओभर बिट्रेड भनेको मतलब चाहिँ दुष्टले ल्याउने चाहिँ हामीलाई के हो भन्दाखेरि धोका भन्ने शब्द चाहिँ, धोका भन्ने तत्त्व, धोका भन्ने नेचर चाहिँ हाम्रो जीवनमा धेरैपल्ट दुष्टले ल्याउनु सुरु गर्छ, ल्याउनु खोज्छ। अनि कतिपल्ट धोका दिने व्यक्तिहरू पनि हाम्रो जीवनमा उसले दुष्टले ल्याउँछ ताकि चाहिँ हामी पनि अर्कोपल्ट उसलाई धोका दिनको लागि चाहिँ उद्धत हुन सकौँ र हाम्रो राज्य गर्ने अथेन्टिसिटीलाई खतम बनाउन सकोस्। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, विश्वासयोग्यताले चाहिँ किन हामी विश्वासयोग्य हुनुपर्छ भन्दाखेरि चाहिँ नि विश्वासयोग्यता भएका मान्छेहरूले चाहिँ नि धोका भन्ने शब्दमाथि उसले, धोका भन्ने नेचरमाथि उसले राज्य गर्न सुरु गर्छ। एक त उसले मानिसलाई धोका दिँदैन भने ऊ चाहिँ के हो भन्दाखेरि चाहिँ यो संसारमा चाहिँ नि आज संसार किन त्रसित छ, संसार किन सम्बन्ध बनाउन चाहँदैन भन्दाखेरि चाहिँ हरेक व्यक्ति चाहिँ धोका भन्ने शब्दबाट डराउँछ। अनि हामीमा देखिएको विश्वासयोग्यताले चाहिँ सुन्नुहोस्, हामीमा देखिएको विश्वासयोग्यताले चाहिँ धोका भन्ने शब्दमाथि डराउने व्यक्तिहरूको विश्वासमाथि हामी राज्य गर्न सुरु गर्छौँ। ओके, उनीहरूको भरोसामाथि हामी राज्य गर्न सुरुवात गर्छौँ। जबसम्म उनीहरूको भरोसामाथि हामी राज्य गर्न सुरु गर्दैनौँ स्ट्रङ सम्बन्ध हामी बन्न सक्दैन। आज धेरैजना व्यक्तिहरूले सुन्नुहोस्, इभन लिडरसिपमा पनि धेरैजना व्यक्तिहरूले अर्को मान्छेलाई लिडरसिपमा पनि ल्याउन सकिराखेको छैन, ल्याउन चाहिराखेको छैन। किनभने धोका भन्ने शब्दसँग उहाँहरू डराइराख्नु भएको छ। धेरैपल्ट यस्तो शब्दहरूसँग डराउनुको कारण चाहिँ यो अवस्था र परिस्थितिबाट भएर उहाँहरू गुज्रिनु भएको हुन्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो जीवनमा चाहिँ फेथफुलनेस, हाम्रो जीवनमा चाहिँ विश्वस्तता हामीले आफ्नो जीवनमा ल्याउनुपर्छ। हामी चाहिँ विश्वासयोग्य हुनुपर्छ। अनि हामीले कोही व्यक्तिले दिएको धोकाप्रति हामी धेरै कन्सियस हुनु पर्दैन, हामी धोकाप्रति कन्सियस हुनु हुँदैन। किन भन्दाखेरि चाहिँ प्रियहरू, हामी जब यो विश्वासयोग्यतामाथि हामी विश्वास गर्छौँ, हाम्रो जीवनमा विश्वासयोग्यता ल्याउँछौँ, अनि के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै धोका दिने व्यक्तिहरू सुरुमा 1-2 जना धोका देला, तर विश्वासयोग्य व्यक्तिहरू नै हामीप्रति पनि आकर्षित हुन्छन्। किनभने हामी जस्तो छौँ त्यस्तै व्यक्तिलाई, त्यस्तै कुराहरूलाई मात्रै हामी आकर्षण गर्न सक्छौँ। अघि चुम्बकले चुम्बकीय वस्तुहरूलाई मात्रै आकर्षण गरेको जस्तै
हामी जस्तो छौँ त्यस्तै व्यक्तिहरूलाई मात्रै हामी विशेष रूपमा बिस्तारै बिस्तारै आकर्षण गर्न सुरु गर्छौँ। अघि क्रिस्ट येशूले बेधडकसँगले विश्वास गर्नुभएको कारणले गर्दा एकजना व्यक्तिले त धर्मशास्त्र अनुसार धोका दिए, तर बाँकी 11ले चाहिँ उहाँलाई साथ दिए, उहाँप्रति विश्वासयोग्य भए। त्यसरी नै हामी पनि विश्वासयोग्य भयौँ भनेदेखि विश्वासयोग्य मानिसहरूलाई हामी आकर्षित गर्न सुरु गर्छौँ, उहाँहरूको भरोसामाथि हामी राज्य गर्न सुरुवात गर्छौँ। अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ हम्बलनेस, नम्रता, विच रुल्स ओभर प्राइड। घमण्डमाथि जहिले पनि राज्य गर्छ। घमण्ड मात्रै होइन, यसले हम्बलनेसले, नम्रहरूले चाहिँ पृथ्वीमा अधिकार गर्छ भनेर हामी देख्छौँ। हो कि नम्रहरूले चाहिँ पृथ्वीलाई अधिकार गर्छ। जति बेसी तपाईँ र म नम्र भयो त्यति नै बेसी हामी अधिकार गर्छौँ। अधिकार गर्नु भनेको चाहिँ यहाँले यसो गर त्यसो गर भन्नु मात्रै अधिकार होइन। मानव जातिलाई चाहिँ सुन्नुहोस् है, नम्रताद्वारा हामी राज्य गर्न सक्छौँ। यहाँ भएको पृथ्वीमा भएका कुराहरूलाई चाहिँ हामी नम्रताद्वारा नै राज्य गर्न सक्छौँ। तर दुष्टमाथि चाहिँ अथवा शैतानमाथि चाहिँ हामीले कहिले पनि नम्रताद्वारा हामी राज्य गर्न सक्दैनौँ। त्यसमा चाहिँ हामी एग्रेसिभली प्रस्तुत हुनुपर्छ। तर संसारमा मानिसहरूप्रति चाहिँ हामी नम्रतामा हामी प्रस्तुत हुनुपर्छ। र अर्को कुरा चाहिँ के हो भन्दा सेल्फ कन्ट्रोल भन्ने कुरा लेखिएको छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ विच रुल्स ओभर टेम्पर एन्ड टेम्पटेसन। ओके, सेल्फ कन्ट्रोल भनेको हुन्छ संयम भन्ने कुराले चाहिँ टेम्परमाथि, हामीसँग भएको आफ्नै टेम्परमाथि हामी राज्य गर्छौँ भनेदेखि अरूसँग भएको अरूको टेम्परमाथि पनि हामी राज्य गर्छौँ। कोही व्यक्ति तपाईँमा एकदमै सर्टकट रूपमा रिसायो, एकदम सानो झडक्कै रिसाउँदाखेरि तपाईँ पनि झडङ्गै रिसाउनु पर्ने अवस्थामा तपाईँ पुग्नु पर्दैन, किनभने तपाईँसँग सेल्फ कन्ट्रोल हुन्छ। त्यति मात्रै होइन, टेम्पर भएको मान्छे, सेल्फ कन्ट्रोल भएको मान्छेहरू चाहिँ टेम्पटेसनबाट पनि बाँच्छ। टेम्पटेसनमा परेका म्याक्सिमम मान्छेहरू, राम्रै मान्छेहरू किन टेम्पटेसनमा गिर्छ भन्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ सेल्फ कन्ट्रोल भन्ने कुराहरू भएको हुँदैन। अनि जब हामीले, दुष्टले चाहिँ हामीलाई विभिन्न किसिमको परीक्षा दिएर हामीलाई पापमा गिराएर उसले राज्य गर्न चाहन्छ, तर हामीसँग सेल्फ कन्ट्रोल छ र हामी परीक्षामा गिरेनौँ भने चाहिँ हामी फेरि दुष्टमाथि राज्य गर्छौँ। हामीसँग भएको सेल्फ कन्ट्रोलले चाहिँ हामीलाई दुष्टमाथि राज्य गरिरहने अवस्थामा हामीलाई पुर्याउँछ। ओके, त्यसै कारणले गर्दाखेरि यसैले सबैभन्दा, अब यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि यसले पहिले चाहिँ सबैभन्दा पहिले चाहिँ हाम्रो बाहिरी मनुष्यतामा राज्य गर्नुपर्छ। हो कि हामी यो हाम्रो जीवनको बाहिरी मनुष्य, भित्री मनुष्यता मात्रै होइन, बाहिरी मनुष्यता पनि राज्य गर्छ। अनि त्यसको परिणाम चाहिँ बाहिर बिस्तारै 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 फैलिँदै जान्छ। ओके, अनि यो चाहिँ मत्ती 5 को सुन्नुहोस् है, मत्ती 5 को 1 पददेखि 7 सम्मको सम्पूर्ण अध्यायलाई तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ नि यो सबै कुरा चाहिँ यही 9वटा कुराहरूले, यो 9वटा कुरा छ भने चाहिँ तपाईँले सबै कुरालाई पुरा गर्न सक्नुहुन्छ। तपाईँले गएर ट्याली गर्नुहोस्, यो सबै किङडमको कन्स्टिट्युसनलाई तपाईँले राम्रोसँगले पालना गर्नु र यो कन्स्टिट्युसनमा उत्रिनुको लागि चाहिँ तपाईँले यो 9वटा कुरा तपाईँको जीवनमा ल्याउनु भयो भनेदेखि तपाईँ र म मत्ती 5 को 1 देखि मत्ती 7 को 28 पदसम्मको सबै कुराहरूलाई चाहिँ हामी पुरा गर्न सक्छौँ। हामीले परमेश्वरको राज्यको विधानलाई अथवा संविधानलाई हामीले हेऱ्यौँ भनेदेखि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ रेस्पोन्सिबिलिटी एन्ड राइटमा हामी जान चाहन्छौँ। ओके, अब परमेश्वरको राज्यमा हामी छौँ भने, हामी नै परमेश्वरको राज्य हो भने दुईटा कुरा हुन्छ यहाँनिर। एउटा कुरा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी छ, अर्को कुरा चाहिँ राइट छ। ओके, रेस्पोन्सिबिलिटी एन्ड राइट। कुनै पनि सुन्नुहोस् है, कुनै पनि कुरामा चाहिँ रेस्पोन्सिबिलिटी बिना चाहिँ कहिले पनि राइट आउँदैन। हामी धेरैपल्ट के हुन्छ भन्दाखेरि चाहिँ हामीले हाम्रै देशमा पनि खालि हामीले राइट मात्रै खोजिराखेका छौँ। ओके, हाम्रो देशमा चाहिँ हामी खालि राइट खोज्छौँ तर रेस्पोन्सिबिलिटी पुरा गर्न चाहँदैनौँ। राज्यबाट हामी सुविधा खोज्छौँ तर हाम्रो राज्यप्रतिको कर्तव्यलाई हामी धेरैपल्ट बिर्सेका हुन्छौँ। ओके, हामीले भ्याट बिल पनि हामी माग्दैनौँ किनभने हामीलाई अलिकति सस्तो चाहिएको छ। तर भ्याट सहितको कुराहरू तिरेर किन्नु भनेको चाहिँ हाम्रो राज्यप्रतिको दायित्व हो। अनि हामीले सरकारलाई माथि बसेकालाई मात्रै हामी भ्रष्टाचारी भनिराखेका हुन्छौँ, तर हामीले पनि साना साना कुराहरूमा भ्रष्टाचार गरेको कुरा चाहिँ हामीले आफूलाई कहिले पनि एडमिट गरिराखेको हुँदैनौँ। धेरैजना, सबैले म भन्दिनँ, धेरैजना व्यक्तिहरू हामी राज्यप्रति उत्तरदायी भएका हुँदैनौँ। सार्वजनिक स्थलमा भएको बल फुटाउने पनि हामी हो धेरैपल्ट। अघि सार्वजनिक स्थलमा भएका कतिवटा कुराहरू चाहिँ कतिपल्ट पहिला त अघि रडहरू थियो भने रडै चोरी भइहाल्ने। अघि सार्वजनिक ठाउँहरू, सार्वजनिक स्थलको कुराहरूलाई सुरक्षा गर्नु हाम्रो दायित्व हो। अघि हाम्रो संविधानलाई पालना गर्नु हाम्रो दायित्व हो। अनि कर तिर्नु हाम्रो दायित्व हो। अनि त्यस पछाडि सरकारले गर्दै गरेको विकासहरूमा खै गर्नु हाम्रो दायित्व हो। अनि सरकारले चाहिँ उठेका कुराहरूलाई समान तरिकाले डिस्ट्रिब्युट गर्नु उसको दायित्व हो।
हाम्रो जनधनको सुरक्षा गर्नु उसको दायित्व हो। तर जनधनबाट हामीले आर्जित गरेका कुराहरूबाट उसलाई ट्याक्स दिनु अनि यो सार्वजनिक कुराहरूलाई चाहिँ संरक्षण गर्नु, त्यसलाई उत्थान गर्नु चाहिँ फेरि हाम्रो पनि दायित्व हो। तर धेरैपल्ट के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो दायित्वलाई चाहिँ बिर्सिन्छौँ र हाम्रो अधिकारको मात्रै हामी दाबी गरिराखेका हुन्छौँ। देयर इज नो अथोरिटी विदाउट राइट्स, विदाउट रेस्पोन्सिबिलिटी। ओके, देयर इज नो अथोरिटी विदाउट रेस्पोन्सिबिलिटी। त्यसले गर्दाखेरि चाहिँ म रेस्पोन्सिबिलिटी एन्ड राइट, देयर इज नो राइट विदाउट रेस्पोन्सिबिलिटी भन्न चाहन्छु। ओके, अब म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। सबैभन्दा पहिलो कुरा चाहिँ हामीले रेस्पोन्सिबिलिटीलाई हेरौँ, राइटलाई भन्दा पहिला। रेस्पोन्सिबिलिटी चाहिँ के हुन्छ परमेश्वरको राज्यमा हाम्रो भन्दाखेरि चाहिँ सेक विथ फर्स्ट प्रायोरिटी। हामीले सबैभन्दा पहिलो कुरा चाहिँ कुरा गर्नुपर्ने रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि चाहिँ हामीले परमेश्वरको राज्यलाई प्रथम प्रायोरिटीको साथमा हामीले खोज्नुपर्छ। मत्ती 6:33 ले भन्छ सिक ye फर्स्ट द किङडम अफ गड। ओके, पहिलो दायित्वको रूपमा हामीले परमेश्वरको राज्यलाई खोजी गर्नु, सिक ye फर्स्ट द किङडम अफ गड। मत्ती 6:33 ले भन्छ पहिलो रोजाइको साथमा फर्स्ट प्रायोरिटीको साथमा चाहिँ परमेश्वरको राज्य खोजी गर्नुपर्छ। अर्को कुरा चाहिँ के चाहिँ कसरी भन्दाखेरि चाहिँ नि किङडम नेचर इनसाइड, परमेश्वरको राज्य आफूभित्र र किङडम विल इन एन्ड आउट। परमेश्वरको राज्य चाहिँ भित्र र बाहिर, परमेश्वरको इच्छा चाहिँ भित्री मनुष्यतामा र बाहिरी मनुष्यतामा पनि खोज्नुपर्छ। अर्को नम्बरमा किङ्स नेचर अर क्यारेक्टर इन पर्सनल कन्भिक्सन एन्ड प्र्याक्टिकल लाइफ भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर भनेको छ। त्यसको धार्मिकताको खोजी गर भनेको चाहिँ परमेश्वरको राज्य भनेको परमेश्वरको इच्छाको खोजी गर्नुपर्ने, अनि परमेश्वरको धार्मिकताको खोजी गर भनेको चाहिँ परमेश्वरको स्वभावको खोजी गर्नुपर्ने। हामीले हाम्रो जीवनमा परमेश्वरको इच्छा र परमेश्वरको स्वभाव दुईटै कुरालाई चाहिँ खोजी गर्नु जरुरी हुन्छ। ओके, परमेश्वरको इच्छा, परमेश्वरको राज्य भनेको उहाँको इच्छाको परिपूर्ति, उहाँको हुकुमत, उहाँको रुल र उहाँको शासन भनेको उहाँको इच्छा, उहाँको इच्छाको हुकुमत र उहाँको नेचर, यो दुईटै कुरालाई हामीले चाहिँ पहिलो प्रायोरिटीमा खोजी गर्नुपर्छ। अघि जुन कुरा मैले तपाईँलाई अगाडि भनिसकेको छु, हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो जीवनमा छ कि छैन, कसरी हाम्रो जीवनमा आउँछ भन्ने कुरालाई हामीले खोजी गर्नुपर्छ। ओके, अनि परमेश्वरको धार्मिकता चाहिँ जहिले पनि विश्वासद्वारा आउँछ भन्ने कुरा रोमी 1:17 ले बताउँछ। भन्नुको मतलब चाहिँ कसरी विश्वासद्वारा आउँछ भन्दाखेरि चाहिँ बाइबलमा लेखिएको छ परमेश्वरको सबै चरित्रले हामीलाई परिपूर्ण पार्नु भएको कुरालाई हामीले नयाँ नियमभरि खोज्दै जाँदाखेरि चाहिँ हामीले त्यो कुरालाई स्वीकार पनि गर्दै जानुपर्छ। भन्नुको मतलब चाहिँ कसरी भन्दाखेरि बिलिभ what you find in your seeking। तपाईँ र मैले खोज्दै गरेको कुरा जब तपाईँले भेटाउन सुरु गर्नुहुन्छ त्यसलाई तपाईँले विश्वास गर्नु सुरु गर्नुपर्छ। बाइबलले भन्छ कि तिमीहरू पवित्र पारिएका छौ, तिमीहरू परमेश्वरको राज्य हौ, तिमीहरू सबै आशिषहरूले आशिषित भएका छौ। बाइबलले भन्छ तिमीहरू परमेश्वरको सन्तान हो। बाइबलले भन्छ तिमीहरूसँग जीवन छ। त्यति मात्रै होइन, तिमीहरूभित्र चाहिँ प्रशस्तताको जीवनले बास गर्दछ। यो सबै कुराहरू जो बाइबलले भन्छ त्यो बाइबलले भनेका कुराहरूलाई चाहिँ 100% विश्वास गर्ने ठाउँमा तपाईँ र म हुनुपर्छ। ओके, तपाईँ र म 100% विश्वास गर्ने ठाउँमा तपाईँ र म हुनु जरुरी छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। अब त्यो चाहिँ विश्वास गर्नुपर्छ। तपाईँ र मैले हाम्रो जीवनमा कार्यगत नहुन्जेलसम्म चाहिँ हामीले त्यो कुरामा फोकस गरिरहने, त्यो कुरालाई हेरिरहने, त्यो कुरालाई बोलिरहने अनि त्यो कुरालाई हाम्रो जीवनमा प्रकट गर्ने कोसिस गरिराख्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँ र मैले महत्त्वपूर्ण कुरा चाहिँ नि हामीमा भएका परमेश्वरको राज्यको डाइनामिक्सहरू प्रकट नभएको कुरा चाहिँ के हो भन्दा धेरैजना व्यक्तिले हेर्नु जानेको छैन अनि धेरैजना व्यक्तिले देखेपछि विश्वास गर्न जानेको छैन। किनभने तपाईँ र परमेश्वरको राज्य हो भने हामीले जे कुरालाई हामी भित्र देख्छौँ त्यो कुरा चाहिँ हाम्रो जीवनबाट मेनिफेस्ट हुँदैछ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ। हामीले त्यो कुरालाई मानिलिनुपर्छ, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। ओके, यो कुरालाई हामीले जब स्वीकार गर्न सिक्छौँ तब मात्रै परमेश्वरको राज्य चाहिँ हाम्रो जीवनबाट मेनिफेस्ट हुन सुरु गर्छ। हाम्रो अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन हामीले कसरी चाहिँ स्ट्रङली विश्वास गर्न सक्छौँ त हाम्रो जीवनमा भन्दाखेरि चाहिँ पहिलो नम्बरमा सुनिराख्ने, यो कुराप्रति सुनिराख्ने। किनभने हिब्रू 10:17 भन्छ विश्वास चाहिँ सुनाइबाट आउँछ होइन। अब हामी त्यस पछाडि त्यो कुरालाई बोलिराख्नु पर्ने हुन्छ अनि त्यही तरिकाले हामीले त्यसलाई एक्टमा पनि हामीले ल्याउनु पर्ने हुन्छ।
जे कुरा तपाईँले विश्वास गर्नुभएको छ त्यसलाई सुन्नुहोस्, बोल्नुहोस् र तपाईँ र मैले आफ्नो जीवनमा हामी ल्याउन सुरु गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यो किङडम मेनिफेस्ट हुन सुरु गर्छ। र अर्को हाम्रो रेस्पोन्सिबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रिच एन्ड टिच अबाउट द किङडम। परमेश्वरको राज्यको विषयमा प्रचार गर्ने, परमेश्वरको राज्यको विषयमा मानिसहरूलाई सिकाउने। त्यसले गर्दाखेरि चाहिँ मत्ती 10:8 मत्ती 24:14 तपाईँले हेर्नुभयो भनेदेखि त्यो कुरा देख्नुहुन्छ। ओके, मत्ती 10:8 पनि परमेश्वरको राज्य नजिकै छ भन्दै प्रचार गर भनेको छ। मत्ती 24:14 लेखिएको छ राज्यको यो सुसमाचार सारा संसारलाई सब जातिलाई साक्षीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य हुनेछ हैन। सबै युगको अन्त्यमा सबैभन्दा बेसी चाहिँ परमेश्वरको राज्यको विषयमा प्रचार गरिनेछ। अनि यो राज्यको विषयमा प्रचार गरिसके पछाडि चाहिँ हाम्रो के भन्छ परमेश्वरले अन्त्य ल्याउनु हुनेछ भनेर बाइबलले बताएको हामी देख्छौँ। भन्नुको मतलब चाहिँ तपाईँ र मेरो काम चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्यको विषयमा शिक्षा दिने हाम्रो प्रमुख दायित्व हो मण्डलीमा। ओके, परमेश्वरको राज्यको विषयमा शिक्षा दिने, परमेश्वरको राज्यको विषयमा प्रचार गर्ने तपाईँ र मेरो अर्को दायित्व पनि छ हैन। यो महत्त्वपूर्ण कुरा हो। ओके, जबसम्म हामीले यसलाई प्रचार गरिरहँदैनौँ, यसलाई शिक्षा दिइरहँदैनौँ, ओभर एन्ड ओभर शिक्षा दिँदैनौँ, तपाईँले आफ्नो व्यक्तिगत जीवनमा यसलाई अनुभव गर्न गाह्रो छ। ओके, त्यसले गर्दाखेरि चाहिँ व्हाट यु फोकस यु इम्पावर। तपाईँले जे कुरालाई बेसी फोकस गर्नुहुन्छ त्यसलाई तपाईँले शक्तिशाली बनाउँदै जानुहुन्छ। अनि परमेश्वरको राज्यलाई बेसी फोकस गर्नुभयो, परमेश्वरको राज्यलाई बेसी प्रचार गर्न सुरुवात गर्नुभयो, यो कुरामा प्रति तपाईँले ध्यान दिनु सुरुवात गर्नुभयो भने त्यही कुराप्रति तपाईँले आफ्नो मन र फोकस लगाउन सुरु गर्नुहुन्छ। अनि जब तपाईँले यो कुरालाई फोकस गर्न सुरुवात गर्नुहुन्छ, यही कुरा चाहिँ तपाईँको जीवनमा अथवा मेरो जीवनमा चाहिँ एक्टिभेट हुन सुरु गर्छ। अब तपाईँ र मेरो रेस्पोन्सिबिलिटी चाहिँ मैले 3टा कुरा भने। पहिलो नम्बरमा सिक, तपाईँ र मैले खोज्ने कुरा, अनि त्यस पछाडि दोस्रो नम्बरमा जे कुरा भेट्नुहुन्छ त्यसलाई विश्वास गर्ने कुरा तपाईँको आफ्नै जीवनमा, अनि अर्को नम्बरमा त्यो कुरालाई प्रचार गर्ने कुरा। यो 3टा कुरा चाहिँ तपाईँ र मेरो जीवनमा रेस्पोन्सिबिलिटी हो, तपाईँ र मेरो दायित्व हो। ओके, अब यहाँनिर राइट्सको विषयमा तपाईँलाई बताउन चाहन्छु। राइट्स चाहिँ के छ भन्दाखेरि चाहिँ लिभ एन्ड सेलिब्रेसन। भन्नुको मतलब चाहिँ लाइफ एन्ड सेलिब्रेसन इनसाइड द किङडम। भन्नुको मतलब चाहिँ परमेश्वरको राज्यभित्र चाहिँ के गर्ने भन्दाखेरि चाहिँ जिउने र उत्सव मनाउने चाहिँ तपाईँको राइट हो। किनभने तपाईँले परमेश्वरको राज्यलाई भेटिसकेपछि त्यो राज्यभित्र जिउने तपाईँको उत्सव हो। जस्तो तरिकाले जब तपाईँ कोही व्यक्ति अमेरिकामा जानुहुन्छ अथवा कोही व्यक्ति यही कुनै पनि देशको तपाईँ नागरिक हुनुहुन्छ भने त्यो देशमा रहेर जिउने र सही तरिकाले उत्सवमा भाग लिने तपाईँको एउटा के हो भन्दाखेरि चाहिँ त्यसको बेनिफिटहरू प्राप्त गर्ने चाहिँ तपाईँको राइट हो। ओके, जस्तो यौन 10:10 भन्छ चोर चाहिँ चोर्न, मान र नष्ट गर्न आए, तर म चाहिँ तिमीहरूलाई जीवन दिन आए, त्यो चाहिँ प्रशस्तताको जीवन भनेर लेखिएको छ। अब यौन 2 तपाईँले हेर्नुभयो भने यौन 2 सुन्नुहोस् है, यौन 2 अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँनिर कना सहरमा चाहिँ पानी चाहिँ दाखरसमा परिणत भएको छ भनेर त्यहाँनिर तपाईँले देख्नुहुन्छ। दाखरसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ सेलिब्रेसन, लाइफ एन्ड सेलिब्रेसन हो कि जीवन र उत्सवसँग चाहिँ त्यसलाई हामी त्यहाँनिर त्यतिखेर चाहिँ के गर्थ्यो, मान्छेहरूले चाहिँ त्यसलाई कन्भर्ट गर्ने गर्थ्यो। अनि तपाईँ र मेरो भाग चाहिँ के हो भने त्यो परमेश्वरको राज्यमा चाहिँ के हो भन्दाखेरि चाहिँ उत्सव मनाउने। कसरी भन्दाखेरि सबभन्दा पहिलो कुरा हिलिङ एन्ड हेल्थ इज योर राइट। सङ्घाई र स्वस्थता चाहिँ तपाईँ र मेरो राइट हो। यदि परमेश्वरको राज्यभित्र परमेश्वरको राज्यको डायनामिक्सले काम गर्छ र 100% हामीले परमेश्वरको राज्यलाई खोजे गर्छौँ भने सङ्घाई हाम्रो के हो हाम्रो पोर्सन हो, हाम्रो भाग हो। स्वस्थता पनि हाम्रो भाग हो। अर्को नम्बरमा के हो भन्दा रिचनेस एन्ड फुल सप्लाई इज आवर राइट। अघि प्रशस्तता चाहिँ हाम्रो के हो, भाग हो। तपाईँले 2 कोरिन्थी 8:9 हेर्नुभयो भने त्यो देख्नुहुन्छ। फिलिप्पी 4:19 तपाईँले देख्नुहुन्छ। मत्ती 6:33 तपाईँले देख्नुहुन्छ। त्यहाँनिर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, त्यस पछाडि सबै कुरा तिमीहरूको जीवनमा परिपूर्ण हुनेछ, परिपूर्ति हुनेछ। धेरैपल्ट हामीले दाबी गर्छौँ, घोषणा गर्छौँ अघि आमामा यो गाडी घोषणा गर्छ, कम्ती होइन मान्छेले गाडी आउने भाव हो अघि। कतिजना व्यक्तिले के घोषणा गर्छ, हत्तु भएर चाहिँ अन्तिममा नआएपछि होइन रहेछ भनेर अन्तिम मान्छे ठहरै भएको मैले धेरैजना व्यक्तिलाई हामी देखेको छौँ। तर यो प्रशस्तता भनेको चाहिँ के हो भन्दाखेरि जब हामी परमेश्वरको इच्छा मुताबिक हिँड्छौँ तब मात्रै तपाईँ र मेरो जीवनमा प्रशस्तताको जीवन आउनु सुरु गर्छ। एकछिनको लागि तपाईँ र मैले एउटा गाडी प्रभुलाई माग्यौँ तर त्यो गाडी चाहिँ प्रभुको इच्छा होइन
भनेदेखि हामी परमेश्वरको राज्यभन्दा बाहिर हुन्छौँ, त्यो चाहिँ त्यो पुरा पनि हुनसक्छ, नहुन पनि सक्छ। भए तापनि त्यसले तपाईँ र मेरो जीवनमा भलाइ गर्छ भन्ने कुरा केही ग्यारेन्टी छैन। किनभने हरेक जो परमेश्वरको इच्छाबाट आउँछ त्यसले मात्रै तपाईँ र मेरो जीवनको एकदमै सबैभन्दा बेसी त्यसले भलाइ गर्न सक्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र मेरो जीवन चाहिँ घोषणा गरेर दाबी गरेको कारणले गर्दा मात्रै होइन, तर तपाईँ र म चाहिँ परमेश्वरको इच्छा मुताबिक हिँड्दाखेरि मात्रै, परमेश्वरको राज्य तपाईँ र मेरो जीवनमा लागू हुँदा मात्रै तपाईँ र मेरो जीवनमा परिपूर्ति र प्रशस्तता आउँछ। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, प्रशस्तता भन्नुको मतलब सबै विश्वासीहरू मिलियनर हुन्छ, करोडपति हुन्छ भन्नु खोजेको चाहिँ मैले पक्कै पनि होइन। हाम्रो आवश्यकताको परिपूर्ति अवश्य पनि हुनेछ। अनि फेरि अर्को तर्फ म यो पनि भन्न चाहन्छु, सबै विश्वासीहरू धनी करोडपति हुँदैन, त्यो हुनु हुँदैन भनेको पनि होइन। विश्वासीहरू धेरैजना धनी हुन्छन्, करोडपति हुन्छन्, लखपति हुन्छन्। किन भन्दाखेरि परमेश्वरले उनीहरूलाई परमेश्वरको राज्यमा चाहिँ आर्थिक मसल्सको रूपमा बोलाउनु भएको हुन्छ र सबैजना मान्छेहरूलाई चाहिँ त्यसरी नै करोडपति अरबपति नै बनाउनुहुन्छ भन्ने कुरा चाहिँ होइन। तथापि तपाईँ र मेरो आवश्यकताको परिपूर्ति परमेश्वरले अवश्य पनि गर्नुहुनेछ। किनभने परमेश्वरको राज्यभित्र हरेक व्यक्तिलाई धनी तुल्याउनु भएको छ। ओके, तपाईँ र म चाहिँ बाइबलले भन्छ के भन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ धनी भएका छौँ भनेर भनेको छ, दोस्रो कोरिन्थी 8:9ले। अघि त्यहाँनिर चाहिँ यो चाहिँ आर्थिक सम्बन्धमै हो, तर यो चाहिँ के हो भन्दाखेरि चाहिँ वी आर रिच इनसाइड द किङडम। हामी परमेश्वरको राज्यभित्र चाहिँ हामी धनी हो। हामी राज्यभन्दा बाहिर खेल्नु बित्तिकै हाम्रो त्यो प्रशस्तता हुन्छ भन्ने कुराको केही ग्यारेन्टी छैन। ओके, हामी परमेश्वरको राज्य, परमेश्वरको हुकुमतभित्र हामी हुनुपर्छ। त्यो हुँदै गर्दाखेरि के हो भन्दाखेरि चाहिँ पहिला हामी भित्रको परमेश्वरको राज्यलाई देख्नुपर्छ, अनि अर्को नम्बरमा परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा हुँदैछ कि छैन भन्ने कुरालाई पनि हामीले देख्नुपर्छ। यो कुरालाई जब हामी देख्न सुरु गर्छौँ र किनले हामी लागू गर्न सुरु गर्छौँ, तब हाम्रो जीवनमा प्रशस्ततालाई कसैले पनि रोक्न सक्दैन। अर्को कुरा के हो भन्दाखेरि चाहिँ विस्डम एन्ड रेभलेसन इज योर राइट। तपाईँको जीवनमा परमेश्वरको राज्यभित्र एकदम विस्डम पनि तपाईँको राइट हो र रेभलेसन पनि तपाईँको राइट हो। इफिसी 1:18 तपाईँले हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ। पहिलो कोरिन्थी 2:9 र 10 तपाईँले हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ। इफिसी 1:18 भन्छ तिमीहरूको हृदयको आँखा चहकिलो भएर तिमीहरूको बोलावटको आशा के रहेछ तिमीले पत्तो लगा थाहा गर भनेको छ। अनि अर्को नम्बरमा के भन्छ, पहिलो कोरिन्थी 2:9 र 10ले भन्छ आँखाले नदेखेको, कानले नसुनेको र मानिसको हृदयमा पनि नपसेका कुराहरू चाहिँ परमेश्वरलाई प्रेम गर्नेलाई उहाँले राखिदिनु भएको छ र आज त्यो प्रकट भएको छ। प्रकट भए तापनि धेरैजना व्यक्तिले देखिराखेको छैन। तपाईँ यो प्रकट भइसकेको छ परमेश्वरको वचनभित्र नै, तर यो देख्नको लागि चाहिँ हामीलाई प्रकाश चाहिन्छ, रेभलेसन चाहिन्छ। जब यो चाहिँ तपाईँको राइट हो। एकजना व्यक्तिको एकजना फल्ना व्यक्तिको खतरा प्रकाशमा बोल्ने त्यस्तो होइन। हरेक विश्वासी जो परमेश्वरको राज्यको फङ्सनमा, परमेश्वरको डाइनामिक्स, परमेश्वरको राज्यको डाइनामिक्समा हिँड्नु सुरु गर्छ, त्यो व्यक्तिको जीवनको एउटा पोर्सन चाहिँ के हो भन्दाखेरि रेभलेसन हो, प्रकाश र विस्डम, बुद्धि पनि त्यो तपाईँको एउटा राइट हो। ओके, किन भन्दाखेरि त्यहाँनिर चाहिँ अधेर एउटा आत्माले चाहिँ ज्ञान प्राप्त गर्दैछ भनेको छ उहाँको युगमा, उहाँको राज्यभित्र। अनि टर्निङ इन्टु ग्लोरी टु ग्लोरी इज योर राइट भनेको मतलब चाहिँ एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जानु पनि तपाईँको एउटा के हो, अधिकार हो। दोस्रो कोरिन्थी 3:18 तपाईँले देख्नुहुन्छ। हामी एउटा महिमा क्रिस्टलाई हेरेर एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जान्छौँ। अनि क्रिस्टलाई हामी कहाँ हेर्न सक्छौँ भन्दा जब हामी उहाँको राज्यभित्र प्रवेश गर्छौँ, हामी क्रिस्टलाई देख्न सुरु गर्छौँ, क्रिस्टलाई हेर्न सुरु गर्छौँ। हाम्रो आत्मामा, हाम्रो प्रकाशद्वारा हामी क्रिस्टलाई हेर्न सुरु गर्छौँ। जब हामी क्रिस्टलाई हेर्न सुरुवात गर्छौँ, हामी एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जान्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो चाहिँ तपाईँको पर्सन हो, परमेश्वरको राज्यभित्रको तपाईँको के हो भन्दाखेरि चाहिँ अधिकार हो। अर्को नम्बरमा पिस एन्ड जोय इज योर राइट। आनन्द र शान्ति चाहिँ तपाईँको राइट हो। ओके, अब हामीले कसरी राज्य गर्छौँ भन्दा गर्दाखेरि चाहिँ ओके, रेन भन्नुको मतलब चाहिँ राज्य पनि तपाईँको अधिकार हो। अघि तपाईँलाई मैले भने राज्यको विषयमा भनिसकेँ। तपाईँको अधिकार चाहिँ के हो भन्दाखेरि चाहिँ राज्य पनि अधिकार, जीवन मात्रै होइन, राज्य गर्नु पनि तपाईँको अधिकार हो। कसरी राज्य गर्छौँ भन्दाखेरि खराबीलाई भलाइले जितेर। ओके, कसरी राज्य गर्छौँ भन्दा कष्टहरूमा आनन्दले जितेर। हामी विभिन्न समस्याहरूमाथि सही समाधान निकालेर पनि हामी राज्य गर्नु सुरुवात गर्छौँ। ओके, शैतान र त्यसको होइन त्यसको अधिकारहरूमाथि हामी त्यसलाई के गर्न सक्छौँ, राज्य गर्न सक्छौँ। कसरी हामीले राज्य गर्ने भन्ने कुरा चाहिँ ओके, हामीले अधिकार जमाएर उसमाथि राज्य गर्न सक्छौँ। अनि परमेश्वरको सृष्टिमाथि अधिकार जमाएर हामी राज्य गर्न सक्छौँ। वास्तवमा परमेश्वरले तपाईँ र मलाई दिनुभएको अधिकार, वास्तविक राज्य गर्ने अधिकार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सृष्टि गरिएका थोकहरूमाथि, रिसोर्सेसहरूमाथि हो।
ओके। तर पछिबाट चाहिँ के हो भन्दाखेरि शैतान पनि यही ठाउँमा आएर यही पृथ्वीमा आएर गाभिएको कारणले गर्दाखेरि यहाँनिर उसले पनि अरू व्यक्तिहरूलाई अधिकार गरेको कारणले गर्दाखेरि उसलाई पनि हाम्रो क्राइटेरियाबाट धपाएर हामीले उसमाथि पनि हामी राज्य गर्न सक्छौँ। उसलाई मानिसहरूमाथि उसको मानिसहरू यहाँको रिसोर्सेसमाथि उनीहरूको हातलाई ब्याक गर्न लगाएर हामीले त्यो माथि पनि हामी राज्य गर्न सक्छौँ। अनि यहाँ चाहिँ रिसोर्सेसहरूको कुरा मैले गरिराखेको छु अघि। संसार पृथ्वीमा भएको थोकहरूमाथि हामी राज्य गर्न सक्छौँ। पृथ्वीमा भएको थोकहरू भनेको पृथ्वीमा भएका चिजहरू जो परमेश्वरले सृष्टि गर्नुभयो है, जमिनमा हलचल गर्ने कुरामा तैँले राज्य गर्नेछस् भनेर भनेको छ। ओके, के उत्पत्ति 1:28 हेर्नुभयो तपाईँ देख्नुहुन्छ। उत्पत्ति 1:28 हलचल गर्ने, जमिनमा हलचल गर्ने, पृथ्वीमा भएका माछा, समुद्रमा भएको सबै थोकहरूमाथि तैँले अधिकार गर भनेको छ। भन्नुको मतलब चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको अधिकार चाहिँ यहाँ भएको रिसोर्सेसहरू हुन्। त्यसले गर्दाखेरि हामी एकले अर्कालाई राज्य गर्नको लागि, एकले अर्कालाई अधीनमा पार्नको लागि होइन। हामीले एकले अर्कालाई चाहिँ अघिको के भन्छ अघिको यो आत्माको फलहरूद्वारा मात्रै हामी राज्य गर्न सक्छौँ, एकले अर्कालाई चाहिँ। ओके, आत्माको फलहरूद्वारा मात्रै। तर यो पृथ्वीमा भएका कुराहरूलाई चाहिँ रिसोर्सेसहरूलाई चाहिँ हामीले पुरा रूपमा अधिकार गर्नको लागि परमेश्वरले तपाईँ र मलाई यो पृथ्वीमा राख्नु भएको छ। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। ओके, यहाँ भएका सारा थोकहरू शैतानिक होइन। यहाँ भएको सबै थोकहरू परमेश्वरले सृष्टि गर्नुभएको छ। यहाँको रिसोर्सेसहरू चाहे सुन, चाँदी, हिरा, मोती सबै कुरा नै परमेश्वरले सृष्टि गर्नुभएको हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यो चाहिँ उहाँको विरोधी शत्रुको लागि उहाँले कहिले पनि सृष्टि गर्नु भएन। उहाँले सृष्टि गर्नुभएको सबै थोकहरू चाहिँ उहाँकै सन्तानहरूको लागि सृष्टि गर्नुभएको हो, उहाँकै छोराछोरीको लागि सृष्टि गर्नुभएको हो। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, यहाँ भएको सबै थोकहरू चाहिँ परमेश्वरले तपाईँको लागि सृष्टि गर्नुभएको हो। तर अब हामी परमेश्वरको राज्यमा पुरा रूपमा फङ्सन हुन सकेनौँ भनेदेखि चाहिँ परमेश्वरले तपाईँ र मलाई दिन सक्नुहुन्न, किनभने त्यसले हामीलाई बिगार्छ, त्यसले हामीलाई नष्ट पार्छ। ओके, म तपाईँलाई यसरी भन्न चाहन्छु, ओके, सम्पत्तिले सुन्नुहोस् तपाईँ र मलाई बिगार्ने होइन। तर परमेश्वरको राज्य तपाईँ म भित्र आएन भनेदेखि चाहिँ अर्कै कुराले हामीलाई राज्य गर्न सुरुवात गर्छ। यहाँ भएको रिसोर्सेसहरूले राज्य गर्न सुरुवात गर्छ। यदि परमेश्वरले जुन इलाका क्षेत्रहरूमा राज्य गर्नु पाउनु भएको छैन, त्यो इलाका र क्षेत्रमाथि चाहिँ यहाँ भएका थोकहरूले राज्य गर्न सुरुवात गर्छ। हामीले किन परमेश्वरको राज्यमा दिने त, किन मुठी खोल्ने त भन्दाखेरि चाहिँ ताकि हामीलाई रिसोर्सेसहरूले राज्य नगरोस्। हामीले यहाँ भएका थोकहरूमाथि हामी लोभी भयौँ भनेदेखि चाहिँ हामीलाई त्यही थोकहरूले हामीमाथि राज्य गर्न सुरुवात गर्छ। त्यही कारणले गर्दाखेरि दिने व्यक्तिहरूलाई परमेश्वरले दिनुभएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी अब उसको राज्यको पन्जाबाट बाहिर निस्किन्छौँ र परमेश्वरलाई राज्य गर्ने मौका ठाउँमा दिन्छौँ। जब कुनै पनि ठाउँ, कुनै पनि क्षेत्र, इलाकाहरू चाहिँ यो संसारमा भएका थोकहरूले राज्य गरेको हुनुहुँदैन। जब परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ राज्य गर्न सुरुवात गर्नुहुन्छ, अघि राज्य गर्नुहुन्छ, तब चाहिँ यहाँ भएको रिसोर्सेसहरूले हामीमाथि राज्य गर्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ रिसोर्सेसमाथि राज्य गर्ने हो। अब म तपाईँलाई अन्तिममा लान चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ किज अफ द किङडम, परमेश्वरको राज्यको साँचाहरू, परमेश्वरको राज्यको साँचहरू, किज अफ द किङडम। म तपाईँलाई यतिखेर लाँदै गर्दाखेरि अब यो भनिसकेपछि हामी परमेश्वरको राज्यको कन्क्लुजनतर्फ हामी जान्छौँ, परमेश्वरको राज्यको विषयको शिक्षाको कन्क्लुजनतर्फ हामी जान्छौँ। किज अफ द किङडम तपाईँलाई भनिसके पछाडि म तपाईँलाई उत्साह दिन चाहन्छु र म तपाईँलाई लान चाहन्छु मत्ती 16:19 एउटा घटना, सधैँभरि मैले भन्दै गरेको घटना नै हो। त्यहाँनिर चाबीको विषयमा प्रभुले भन्नुभएको छ। मत्ती 16:19 यसरी लेखिएको छ, सिमोन पत्रुसले जवाब दिए र भने, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, धन्य हौ हे योनाको छोरो सिमोन, किनभने मानिसबाट तिमीलाई यो प्रकट गरिएको होइन, तर मेरो स्वर्गमा हुने पिताले गर्नुभएको हो। अनि म पनि तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म यस पत्थरमाथि आफ्नो मण्डली स्थापित गर्नेछु र मृत्यु त्यसमाथि विजयी हुने छैन। म तिमीलाई स्वर्गका राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँधौला त्यो स्वर्गमा बाँधिनेछ, औ जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकाउने छौ। यहाँनिर प्रभुले पत्रुसलाई भन्नुभयो, म तिमीलाई स्वर्गीय राज्यका साँचाहरू, साँचो मात्रै होइन,
साँचाहरू दिनेछु। भन्नुको मतलब चाहिँ स्वर्गीय राज्यभित्र स्वर्गीय राज्यलाई फङ्सन गर्ने, स्वर्गीय राज्यको कुराहरू, ईश्वरीय राज्यमा कसरी फङ्सन हुने, त्यसको बेनिफिट कसरी प्राप्त हुने भन्ने विषयको साँचाहरू छ, किजहरू छ। एउटा मात्रै साँचो होइन, थुप्रो साँचाहरू छन्। जब हामीले त्यो साँचोहरूप्रति हामी प्रकाश प्राप्त गर्छौँ, प्रकाश नै त्यो साँचो हो। जुन विषय स्वर्ग राज्यको विषयको जुन विषय वस्तुप्रति तपाईँ चाहिँ तपाईँले प्रकाश प्राप्त गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको निम्ति स्वर्गीय राज्यको निम्ति एउटा साँचो बन्छ। उदाहरणको लागि तपाईलाई हिलिङको विषयमा तपाईलाई प्रकाश छ, रेभलेसन छ भने, सुनेको कुराले गर्दा उटपटाङ कुरा मात्रै होइन, हिलिङकै विषयमा तपाईँले वास्तविक प्रकाश पाउनु भएको छ भने तपाईँको जीवनबाट हिलिङ अथवा चङ्गाई बगी निस्किन्छ। तपाईँले प्रशस्तताको विषयमा तपाईँले रेभलेसन बनाउनु भएको छ भने तपाईँको जीवनमा चाहिँ प्रशस्तताको कुराले काम गर्न सुरुवात गर्छ। पवित्रताको विषयमा तपाईँले रेभलेसन प्राप्त गर्नु भएको छ भने तपाईँको जीवनबाट पवित्रता नै बगी निस्किन्छ। तपाईको जीवनमा यदि तपाईको जीवनमा चाहिँ जुन क्षेत्रमा चाहिँ सुन्नुस् है, जुन क्षेत्रमा चाहिँ तपाईले प्रकाश पाउनुहुन्छ त्यो क्षेत्र चाहिँ स्वर्गको राज्यको कुराहरू चाहिँ फङ्सन हुन्छ। त्यही भएको कारणले गर्दाखेरि धेरैजना व्यक्तिहरू चाहिँ फल्ना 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 स्पेशलिस्ट भनेर हामी धेरैपल्ट भन्छौँ, अनि उसको जीवनबाट हामी त्यही कुरा हामी भएको पाउँछौँ, किनभने त्यो व्यक्तिले चाहिँ त्यही विषयमा विशेष गरेर रेभलेसन प्राप्त गरेको हुन्छ। अनि एकजना व्यक्तिले एउटै मात्र रेभलेसन हुन्छ भन्ने चाहिँ होइन। पत्रुसलाई भनेको छ, म तिमीलाई चाहिँ स्वर्गीय राज्यका साँचो मात्रै होइन, साँचाहरू दिनेछु। भन्नुको मतलब चाहिँ यदि तपाईँ बढ्न योग्य हुनुभयो भने, तपाईँ बढ्नलाई राजी हुनुभयो भने एउटा मात्रै रेभलेसन तपाईँको जीवनमा हुन्छ भन्ने होइन। तपाईँको जीवनमा थुप्रो रेभलेसनहरू आउन सक्छ, जसको कारणले गर्दाखेरि परमेश्वरको राज्यमा थुप्रो तरिकाले तपाईँ र म फङ्सन हुनु सुरुवात गर्न सक्छौँ। हो कि थुप्रो तरिकाले हामीले परमेश्वरको राज्यमा चाहिँ प्रभाव ल्याउन सुरु गर्छौँ। अब त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा गर्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो कर्तव्यलाई सबैभन्दा पहिलो पुरा गर्नुपर्ने हुन्छ, रेस्पोन्सिबिलिटी फुलफिलमेन्ट। हाम्रो परमेश्वरको अघि मैले भने परमेश्वरको राज्यमा भएका जति पनि हाम्रो कर्तव्यहरू छ, रेस्पोन्सिबिलिटीहरू छ, त्यो चाहिँ हामीले पहिलो नम्बरमा चाहिँ पुरा गर्नुपर्छ त्यो साँचो प्राप्त गर्नुको लागि। अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ हामीले त्यो साँचो प्राप्त गर्नुको लागि चाहिँ हाम्रो राजा जो किङ हुनुहुन्छ उहाँसँग घनिष्ठ हुनुपर्छ। We need to be intimate with the king। हामीले त्यो राजामाथि एकदम राजासँग एकदमै घनिष्ठ हुनुपर्छ। किनभनेदेखि पत्रुसले चाहिँ घनिष्ठ आफ्नो राजासँग घनिष्ठ भएको कारणले गर्दाखेरि चाहिँ उसले त्यो चाबी पाए। किनभनेदेखि घनिष्ठताको परिणाम चाहिँ प्रकाश भयो, अनि प्रकाशको परिणाम चाहिँ चाबी हो। येशू ख्रीष्टसँग जति बेसी तपाईँ र म घनिष्ठ जीवन जिउन सक्छौँ, घनिष्ठतामा समय बिताउन सक्छौँ, त्यति नै बेसी परमेश्वरको राज्यको डाइनामिक्सहरू, परमेश्वरको राज्यको साँचहरू तपाईँले खुल्दै जान्छ तपाईँको जीवनमा। ओके, अनि त्यो साँचहरू खोल्दै जाँदाखेरि चाहिँ तपाईँले परमेश्वरको राज्यमा भएका प्रशस्तताको कुराहरूलाई यही पृथ्वीमा पनि ल्याउन तान्नु सक्नुहुन्छ, खिच्नु सक्नुहुन्छ। यही पृथ्वीमा पनि तपाईँ र म मेनिफेस्ट गर्न सक्छौँ। ओके, यो महत्त्वपूर्ण कुरा हो। परमेश्वर राजासँग चाहिँ तपाईँ र म एकदमै बेसी इन्टिमेट हुनुपर्छ। अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी सबमिसिभ टु द किङ, हामीले हाम्रो राजामा समर्पित हुनु जान्नुपर्छ, सिक्नुपर्छ। We need to be submissive to the king। ओके, यहाँनिर तपाईँले यसरी भन्छ जेम्सको किताबमा याकुब 4:7 तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा चाहिँ परमेश्वरको अधीनमा बस अनि दुष्टलाई हत्याऊ अनि भाग्ने छ भनेको छ। सुन्नुहोस् है, अब दुष्ट नातमा खेद्ने चाबी के रहेछ भन्दाखेरि चाहिँ परमेश्वर प्रतिको समर्पणता, सबमिसिभनेस। यदि हामी सबमिसिभ भएनौँ भनेदेखि चाहिँ अथोरिटी हामी आउँदै आउँदैन हाम्रो जीवनमा। ओके, सबमिसिभ इज द की अफ अथोरिटी। हामीले कुनै पनि ठाउँमा अधिकार चलाउने हो भनेदेखि चाहिँ हामी सबमिसिभ भएको हुनुपर्छ। हामीले यो पृथ्वीमा अधिकार, अब परमेश्वरमा सबमिसिभ हुनु भनेको के हो भन्दा परमेश्वरको राज्य, परमेश्वरमा अधीनमा बस्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो नम्बरमा परमेश्वरको वचनको अधीनमा बस्नु हो, दोस्रो नम्बरमा पवित्र आत्माको अगुवाईको अधीनमा बस्नु हो, भने तेस्रो नम्बरमा चाहिँ प्रभुको दासहरूको अधीनमा बस्नु हो। किनभनेदेखि चाहिँ परमेश्वरले चाहिँ आफ्नो प्रतिनिधिद्वारा राज्य गर्नुहुन्छ, प्रतिनिधिद्वारा चाहिँ उहाँले आफूलाई आशिष दिनुहुन्छ। त्यसै कारणले प्रतिनिधिद्वारा आशिष दिनुहुने भएको कारणले गर्दाखेरि चाहिँ
पावलले भन्छ म तिमीहरूमाथि हात राखेर चाहिँ तिमीहरूलाई चाहिँ म केही वरदान दिन सकौँ भनिकन म तिमीहरूमा भेट्न चाहन्छु भनेर तपाईँले रोमी 1 को 11 मा तपाईँले देख्न सक्नुहुन्छ हो कि कसैले तिमीहरूमाथि धर्मगुरुले हात राखेर तिमीले पाएको चाहिँ वरदानहरूलाई चाहिँ हेलचेक्रे नगर। अनि त्यस पछाडि होइन हरेक पल्ट पावलले चाहिँ पत्र लेखेको अन्तिममा चाहिँ आशिष दिएर चाहिँ कन्क्लुड गरेको हामी देख्छौँ, आशिष दिएर कन्क्लुड गरेको देख्छौँ। किनभने परमेश्वरले जहिले पनि आफ्नो प्रतिनिधिद्वारा काम गर्नुहुन्छ। हाम्रो लागि हाम्रो अगुवाहरू चाहिँ प्रतिनिधि भयौँ भनेदेखि भन्नुहुन्छ पवित्र आत्मा स्वयंले पनि हाम्रो अगुवाहरूद्वारा आशिष दिनुहुन्छ अनि परमेश्वर स्वयंले पनि हाम्रो अगुवाहरूद्वारा हामीलाई आशिष दिनुहुन्छ भने किन भन्दाखेरि चाहिँ अभिषेक चाहिँ जहिले पनि शिरबाट बग्छ अघि। त्यही कारणले गर्दाखेरि हाम्रो अगुवाहरू आशिषित हुनु भनेको चाहिँ मण्डली पुरा रूपमा आशिषित हुनु हो, किनभने परमेश्वरले जहिले पनि प्रतिनिधिद्वारा काम गर्नुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ त्यो प्रतिनिधिहरूलाई मानिसहरूले तिमीहरूलाई जे गर्छन् त्यो मलाई गरेको हो, तिमीहरूलाई इन्कार गर्यो भने पनि मलाई इन्कार गरेको हो, तिमीहरूलाई स्वीकार गर्यो भने मलाई स्वीकार गरेको हो। त्यसले गर्दाखेरि चाहिँ यदि तपाईँले प्रभुलाई कतिको स्वीकार गर्दै हुनुहुन्छ, कतिको प्रेम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले तपाईँको निम्ति पठाउनु भएको प्रतिनिधिहरूलाई तपाईँले कतिको स्वीकार गर्दै हुनुहुन्छ भन्ने कुरामा निहित हुन्छ हो कि। दुईटा कुरा प्रभुले भन्नुभएको, दुईटा कुरा, एउटा चाहिँ आफ्नो प्रतिनिधिहरूलाई भन्नुभएको छ तिमीहरूले जे यो प्रतिनिधिलाई गर्यो यो मलाई गर्यो भनेर भन्नुभएको छ भने अर्को नम्बरमा तिमीहरू मध्ये सबैभन्दा सानालाई तिमीले जे गर्छौ त्यो मलाई गर्यो भनेको छ। त्यो चाहिँ दयाको कुरामा, दया गर्ने कुरामा। तर अधीनमा बस्ने कुरामा, आदर गर्ने कुरामा चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूले मैले पठाएको अगुवाहरूलाई जे गर्छौ त्यो मलाई गर्छौ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ सुन्नुहोस् है, प्रभुले यदि त्यो प्रभुको दासहरूले कुनै गल्ती गर्छ भने पनि त्यो परमेश्वरले नै दण्ड दिनुहुन्छ, हामीले त्यसमा भन्नुपर्ने केही छैन ओके। त्यसले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, बी भेरी केयरफुल टु स्पिक एगेन्स्ट द सर्भेन्ट अफ गड। परमेश्वरको दासहरूको विरुद्धमा कुरा गर्नुभन्दा अगाडि तपाईँ होसियार भइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यसको मतलब सबै परमेश्वरको दासहरू सही छन्, ठिक छन् भन्नु खोजेको होइन। यदि ऊ गलत छन् भने बाइबल यसरी भन्छ त्यसलाई परमेश्वरले नै ठिक गर्नुपर्ने छ भने परमेश्वरले ठिक गर्नुहुन्छ। तपाईँ र मैले चाहिँ आफ्नो जीवनलाई एकदमै पाप मुक्त बनाउनु पर्ने हुन्छ, हामी एकदमै होसियार गर्नुपर्ने हुन्छ अनि हामी उहाँहरूको अधीनमा बस्नुपर्ने हुन्छ। अनि जब हामी उहाँहरूको अधीनमा बस्यो त्यो अथोरिटी चाहिँ हाम्रो जीवनमा फङ्सन हुनु सुरुवात गर्छ ओके। शक्तिशाली रूपमा तपाईँ र मेरो जीवनमा फङ्सन हुन सुरु गर्छ, अधिकारहरू फङ्सन हुन सुरु गर्छ। जब अधिकार फङ्सन हुन्छ अनि मात्रै हामी राज्य गर्न सुरु गर्छौँ, राज्य गर्न सक्छौँ। अधीनमा बस्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो अगुवाहरूको अधीनमा बस्ने कुरा साह्रै महत्त्वपूर्ण कुरा हो। लिडरसिप अथोरिटी चाहिँ भेरी इम्पोर्टेन्ट कुरा हो। अर्को कुरा के हो भन्दाखेरि चाहिँ पवित्र आत्माले भरपुर हुनु। जति बेसी हामी उहाँको आत्माद्वारा भरपुर हुँदै जान्छौँ त्यति बेसी हामी उहाँबाट हामी विभिन्न विषयवस्तुमा चाबी हामी प्राप्त गर्दै जान्छौँ। विभिन्न विषयवस्तुमाथि राज्य गर्ने हामी चाबी हामी प्राप्त गर्दै गर्छौँ ओके। अनि अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ नलेज अफ पर्सनल आइडेन्टिटी। व्यक्तिगत रूपमा हाम्रो ईश्वरीय आइडेन्टिटीलाई जान्नु चाहिँ हाम्रो चाबी हो। जति बेसी तपाईँको आइडेन्टिटीलाई जान्नुहुन्छ त्यति बेसी तपाईँको जीवनमा त्यो फङ्सन हुनु सुरुवात गर्छ। परमेश्वरको राज्यको चाबीहरू चाहिँ फङ्सन हुनु सुरुवात गर्छ। त्यसले गर्दाखेरि तपाईँको विषयमा तपाईँले राम्ररीसँग जानिसक्नु भएको छैन भनेदेखि चाहिँ तपाईँको शत्रुले तपाईँमाथि राज्य गर्ने हो। तर जब तपाईँको विषयमा तपाईँले राम्रोसँग ज्ञान ल्याउनु भएको छ, त्यसलाई प्रकाशद्वारा आफ्नो बनाउनु भएको छ भने तपाईँले त्यहाँमाथि राज्य गर्नु सुरुवात गर्न सक्नुहुन्छ। अर्को नम्बरमा अब तपाईँ र मैले के गर्नुपर्ने हुन्छ, त्यसलाई एकदमै बेसी हामीले के गर्नुपर्ने हुन्छ फङ्सन। त्यस पछाडि जे कुरा तपाईँले प्राप्त गर्नुभएको छ, जे कुरा तपाईँले प्रकाशमा प्राप्त गर्नुभएको छ त्यो कुरा तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्नो जीवनमा लागू गर्न सुरुवात गर्नुपर्ने हुन्छ। यु सुड एक्टिभेट इट इन योर लाइफ। तपाईँको जीवनमा अब यसको किजहरूको विषयमा डिफ्रेन्ट किजहरू छ हो कि। यसलाई कसरी की प्राप्त गर्ने भन्ने कुरा मात्रै मैले तपाईँलाई बताइराखेको छु। उदाहरणको लागि म एउटा उदाहरण भन्न चाहन्छु। तपाईँ प्रशस्तताको जीवनको लागि चाहिँ तपाईँले दिने विषयमा चाहिँ तपाईँ रेभोल्युसन भएको हुनुपर्छ, आन्दोलन प्रकाशित भएको हुनुपर्छ ओके। अनि तपाईँले डिफ्रेन्ट छ। तपाईँले हेर्नुहोस् एकछिनको लागि तपाईँले आत्माहरू जित्ने विषयमा पनि एउटा प्रकाश हो। व्हेन यु गेट रेभोल्युसन, प्रकाश भित्रबाट तपाईँले प्रकाश प्राप्त गर्नु सक्नुभयो भनेदेखि चाहिँ तपाईँले आत्माहरू जित्नु सुरुवात गर्न सक्नुहुन्छ अघि। चङ्गाईको विषयमा तपाईँले प्रकाश, जब भित्र आत्माबाट तपाईँमा प्रकाश भएपछि तपाईँले हात राख्दाखेरि मानिसहरू निको हुनु सुरुवात गर्छ।
यो भिन्न भिन्नै विषयमा हामीले प्रकाश प्राप्त गर्नुपर्ने हुन्छ। त्यो प्रकाश नै चाबी हो। जुन विषयवस्तुमा तपाईँ र मैले प्रकाश पाउँछौँ त्यो नै तपाईँ र मेरो चाबी हो। यसुले यो पत्रुसले पाएको चाबी चाहिँ के हो? येशू को हुनुहुन्छ भन्ने कुराको प्रकाश चाहिँ उसको निम्ति चाहिँ नहल्लिने कुराको चाबी भयो, स्थिरताको चाबी भयो उसको जीवनमा। त्यो स्थिरताको चाबी भित्र रहेर उसले अरू धेरै कुरा चाबीहरूले प्राप्त गर्न सकेको छ। अनि यो चाबी चाहिँ के हो भन्दाखेरि चाहिँ सबै कुराको बुनियाद चाहिँ कहाँबाट आउँछ भन्दाखेरि येशू को हुनुहुन्छ भन्ने कुराको नलेजबाट नै अरू सबै रेभोल्युसनहरू तपाईँ र मेरो जीवनमा फुटि निस्किन्छ, जुन चाहिँ तपाईँ र मेरो निम्ति चाबी हो। प्रकाश नै परमेश्वरको के भन्छ राज्यलाई खोल्ने चाबी हो। अनि यो भिन्न भिन्न प्रकाशहरू तपाईँको जीवनमा आउँदै गर्दाखेरि चाहिँ सुन्नुहोस् है, तपाईँको जीवनमा त्यही शक्तिले काम गर्दै जान्छ। कतिजना प्रभुको दासहरू आराधनाको विषयमा एकदमै शक्तिशाली रूपमा टिचिङ मात्रै होइन, टिचिङ सबैले, मै पनि टिचिङ, त्यो नोट्स भेट्यो भने तपाईँलाई टिचिङ दिन सक्छु। तर कुरा के छ भने जो व्यक्तिले चाहिँ त्यो आराधनाको विषयमा प्रकाश पाएको छ त्यो व्यक्तिले चाहिँ आराधनाको विषयमा तपाईँलाई सिकाउँदै गर्दाखेरि चाहिँ तपाईँ छुटकारा हुँदै गर्नुभएको हुन्छ। त्यति मात्रै होइन, तपाईँले आराधनाको डाइनामिक्सलाई बुझ्नु मात्रै होइन, त्यो आराधनाको उचाइमा तपाईँ हिँड्नु सुरुवात पनि गर्नुहुन्छ। जो व्यक्तिले चङ्गाईको विषयमा प्रकाश पाएको छ त्यो व्यक्तिले चाहिँ चङ्गाईको विषयमा बोल्दा बोल्दा तपाईँ निको हुनुहुन्छ मात्रै होइन, तपाईँ नै चङ्गाई गर्ने व्यक्ति पनि बन्दै जानुहुन्छ। जो व्यक्तिले दिने विषयमा प्रकाश पाएको छ त्यो व्यक्तिले दिने विषयमा प्रचार गर्दै गर्दा तपाईँलाई दिने मात्रै होइन, तपाईँले मुठी खोल्दै गर्दाखेरि चाहिँ तपाईँको जीवनमा चाहिँ आशिषहरू प्राप्त गर्दै गरेको हुन्छ। यति मात्रै नभएर तपाईँ नै त्यो व्यक्तिमा त्यो प्रकाश हुनु सुरुवात गर्नुहुन्छ, त्यो व्यक्ति त्यो प्रकाशको चाबी खोल्नु सुरुवात गर्नुहुन्छ। त्यो चाहिँ तपाईँको निम्ति एउटा के हो? त्यसले गर्दाखेरि परमेश्वरको राज्यको थुप्रै चाबीहरू छ, एक पछाडि अर्को भेट्दै जानुपर्ने महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दा मैले यो चाबीको विषयमा वर्णन गरेँ भनेदेखि समस्या भएको हुने गरेकोले गर्दाखेरि चाहिँ हरेकबाट तपाईँले रेभोल्युसन प्राप्त गर्दै गर्दा जुन विषयमा तपाईँले रेभोल्युसन प्राप्त गर्नुहुन्छ त्यो विषयमा तपाईँको चाबी। अब रेभोल्युसन भनेको के हो भन्दाखेरि चाहिँ जुन विषयले, सुन्नुहोस् है, तपाईँको हृदयलाई हलचल गर्छ, जुन विषयले तपाईँलाई परिवर्तन गर्छ, जुन विषयले तपाईँको जीवनमा आन्दोलन ल्याउँछ त्यो नै रेभोल्युसन हो। नयाँ सोच चाहिँ नयाँ सोच, तपाईँको दिमागमा आएको नयाँ सोच मात्रै रेभोल्युसन होइन। रेभोल्युसनले चाहिँ तपाईँको जीवनमा चाहिँ भूकम्प लिएपछि मात्रै त्यो रेभोल्युसन हो। रेभोल्युसन भनेपछि त्यो तपाईँको जीवनमा त्यसले चाहिँ हलचल गरेको हुन्छ, अनि चाहिँ त्यसलाई तपाईँले रेभोल्युसन भन्न सक्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, हरेक विषयमा तपाईँले रेभोल्युसन प्राप्त नगरिन्जेलसम्म त्यसलाई सुनिरहनुहोस् जबसम्म तपाईँ त्यो विषयले तपाईँलाई आन्दोलित बनाउँदैन। अनि जब त्यस पछाडि तपाईँको जीवनमा त्यसले फङ्सन हुनु सुरु गर्छ अनि त्यसपछि स्वर्गीयको कुरा त्यसले खोल्न सुरुवात गर्छ र पृथ्वीमा ल्याउनु सुरुवात गर्छ। र परमेश्वरले यो परमेश्वरको राज्यको विषयको सिरिजमा हामी सबैलाई आशिष दिनुभएको होस्। र समय फेरि पनि म आजको होस्टलाई दिन चाहन्छु र आजदेखि उसो हामीले परमेश्वरको राज्यको विषयको शिक्षा चाहिँ यहाँनिर कन्क्लुड भएको म घोषणा गर्न चाहन्छु। सबैजनालाई जय मसीह। यो समयमा म सञ्चालकज्यूलाई होस्टलाई दिन चाहन्छु। मैले किङडम अफ गडको विषयको टिचिङ यहाँनिर सकिएको घोषणा गर्न चाहन्छु। हुन्छ, धेरै धन्यवाद पास्टर तीर्थ। उहाँले यति गहिरो टिचिङ आज हाम्रो माझमा राख्नुभयो। यो मेरो अलिकता यो टेक्निकल अलिक समस्या भएको कारणले गर्दाखेरि अहिले पनि काम गरिरहेको छैन। एनिवे, यहाँ पास्टर तीर्थलाई धेरै धन्यवाद। म यति गहिरो टिचिङ, यति अर्थपूर्ण, एकदम त्यो भित्रमा हरेक शब्दहरूमा म मैले एकदमै आशिष पाइरहेको थिएँ है। यति थुप्रो ब्लेसेड, एकदम गहिरो टिचिङको निम्ति धेरै धन्यवाद। यसलाई मैले धेरैपल्ट सुन्नुपर्ने छ र म धेरै आशिषित भएको छु र एकदम गहिरो टिचिङ मैले महसुस गरेको। एकैछिन वेट गरौँ है।
केल्भिन सर हुनुहुन्छ? हेलो हजुर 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 केल्भिन सर